सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। लोकतन्त्र संवाद श्रृङ्खलाको 33औं श्रृङ्खलामा आइपुगेका छौँ। यो श्रृङ्खलासम्म हामीलाई साथ दिने हाम्रा सबै यो अभियानका सदस्य साथीहरू, हामीलाई महत्त्वपूर्ण मार्गदर्शन दिने विभिन्न विषयवस्तुमा आफ्नो विद्वतालाई यहाँ पोखेर यो अभियानलाई चुस्त दुरुस्त र समृद्धशाली बनाउन योगदान गर्नुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र आज पनि हामी एकदम नयाँ विषयवस्तु पस्किने जमर्को गरिरहेका छौँ। हामीले धेरै लामो समयदेखि यसलाई प्रतीक्षा गरिरहेका थियौँ। आज संसारभर डेमोक्रेसीको एजेन्डा, डिजिटल एजको एजेन्डा र गभर्नेन्सको एजेन्डा तीनटा महत्त्वपूर्ण ढङ्गले प्रखर रूपमा आइरहेको छ। यी एजेन्डाहरूको उठान, यी एजेन्डाहरूको बन्दोबस्त कसरी भइरहेको छ, खास गरी डिजिटल एज, डेमोक्रेसी र गभर्नेन्स, यो तीनटा विषयमा हामी आज छलफल गर्नेछौँ। यो छलफलका निमित्त हामीले असाध्यै यो विषयसँग मिल्दो, यसको गहिराइसम्म तपाईको पुगेर यसलाई यो विषयवस्तुलाई प्रस्तुत गर्न सक्ने त्यो बौद्धिक क्षमता राख्नुहुने, अध्ययनको र अनुसन्धानको सिलसिलामा गहिरो खोज गर्नुभएका र प्रशस्त अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको तर्फबाट त्यो एक्सपोजर पनि पाइसक्नुभएका दुईटा व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूको नामै काफी छ परिचयका लागि, तथापि म उहाँहरूलाई संक्षिप्तमा परिचय गराउने अनुमति पनि चाहन्छु। हरि शर्मा नेपालको पोलिटिकल साइन्टिस्ट हुनुहुन्छ, चिन्तक हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, अन्तर्राष्ट्रिय र राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयको अध्ययन पनि प्राध्यापन पनि र सँगसँगैको खोज र विश्लेषण पनि हाम्रा लागि आजको यो सेसनका लागि र समग्र पाठक, दर्शक र श्रोताका लागि अपरिहार्य छ। त्यसै गरेर आजका अर्का व्यक्तित्व हुनुहुन्छ विष्णु सापकोटा। उहाँको पनि प्राध्यापन र अध्ययन जुन उचाइको छ त्यो हामी सबैका लागि एउटा प्रेरणाको स्रोत छ। नेपालको शान्ति प्रक्रियाको एउटा अभिन्न पाटोसँग जोडिनु भएको त्यो शान्ति प्रक्रियाको अनुभव र संसारभरको डेमोक्रेसीको प्र्याक्टिस र सँगसँगै उहाँ गभर्नेन्सको एजेन्डासँग त्यो कार्यक्रमसँग पनि अभिन्न ढङ्गले जोडिनु भएको छ। र यति बेला कम्बोडियामा एउटा अन्तर्राष्ट्रिय संस्थाको नेतृत्व तहमा पनि हुनुहुन्छ। कम्बोडियाबाट भए पनि हामीले यो डिजिटल प्लेटफर्ममा हामीले जोड्न पायौँ। यो प्रविधिले हामीलाई यो सुविधा पनि दियो। विष्णु सर र हरि सर दुवैजनालाई म आजको यो संवाद श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रममा जोडिनुभएका सबै लब्ध प्रतिष्ठित महानुभावहरू समाजको विभिन्न क्षेत्रसँग आबद्ध हुनुहुन्छ। राजनीतिको क्षेत्रमा, समाजका विभिन्न क्षेत्रमा, सिभिल सोसाइटीको मुभमेन्टमा, यो वकालती क्षेत्रको साथीहरू, प्राध्यापन क्षेत्रको साथीहरू, सोसल सामाजिक क्षेत्रका अन्य पक्षमा आबद्ध रहनुभएका सबै साथीहरू, पाहुनाहरूलाई म हार्दिक स्वागत गरेर अरू कुरा पछि हामी सुन्ने नै छौँ। आजको हाम्रो विषय डिजिटल एज, डेमोक्रेसी र गभर्नेन्स छ। आज हामी बोल्ने भन्दा पनि उहाँहरूको कुरा सुन्नेछौँ। उहाँहरूसँग केही जिज्ञासाहरू, हाम्रा कौतूहलताहरू मेटाउनका निमित्त पनि हाम्रा कुराहरू राख्नेछौँ। यति कुराको निवेदन गरेर यो आजको विषयवस्तुलाई अलिकति औपचारिक ढङ्गले उठान गर्दाखेरि यो छलफललाई अझ सजिलो हुन सक्ला, विषयवस्तु केन्द्रित छलफल हुन सक्ला। यद्यपि हामीले आजका प्रेजेन्टेटर वक्ता दुवैजनालाई यो विषयमा बोलिदिनु होला भनेर आग्रह गरेकै छौँ। तथापि यसलाई औपचारिकता दिनका लागि यो अभियानका एकजना सदस्य हुनुहुन्छ हाम्रो शिवा आचार्यजी, युवा हुनुहुन्छ र अध्ययनमा उहाँको पनि गहिरो रुचि छ। शिवजीलाई म आजको यो विषयवस्तु उठानका लागि एकदम समयको पाबन्दी छ, उहाँले त्यो समयमा रहनुहुनेछ। संक्षेपमा बुदागत ढङ्गले आफ्नो विषयवस्तुका लागि म शिवजीलाई अनुरोध गर्छु। धन्यवाद नारायणजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आजको विषयवस्तु डिजिटल एज, लोकतन्त्र र सुशासनका बारेमा अब वक्ताहरू, यहाँ प्रमुख वक्ताहरूको रूपमा यहाँले परिचय गराइसक्नु भएको छ, डाक्टर हरि शर्मा र विष्णु सापकोटा सरलाई। उहाँहरूले चाहिँ नि अहिले विश्वमा भइराखेको डिजिटल एउटा एजले प्रभाव पारेको चिजहरू, जस्तो कि अहिले कोभिड-19ले हाम्रो समाजलाई र अब विश्वलाई नै पनि एउटा नयाँ सभ्यतातिर, नयाँ खालको वातावरणतिर सोच्ने एउटा खालको
एउटा अवसर भन्नुहोस् अथवा चुनौतीको रूपमा पनि यसले चाहिँ समाजलाई प्रभाव पारिराखेको छ, विश्व समाजलाई नै एउटा चाहिँ सूत्रबद्ध गरिरहेको अवस्था छ। त्यो बारेमा उहाँहरूले यो अहिलेको बदलिदो विश्व र हाम्रो क्लासिकल विश्वको बिचको एउटा दूरी र भविष्य कहाँ जान सक्छ भन्ने बारे उहाँहरूले बताउनुहुन्छ भन्ने आशा छ हामीलाई। र अर्को चाहिँ के छ भन्दाखेरि यो लोकतन्त्रका अभ्यासहरू अब विभिन्न महादेशहरूमा विभिन्न देशहरूमा अब चाहिँ अहिलेको विश्व परिवेश र भोलिको चाहिँ विश्वलाई कसरी चाहिँ यो अहिले जुन राजनीतिक बदलावहरू आइराखेको छ, विभिन्न देशहरू विभिन्न वादभन्दा माथि उठेर नयाँ खालको एउटा प्र्याक्टिस गरिराखेका छन्। त्यो लोकतन्त्रको भविष्य जस्तो नेपाल जस्तो मुलुकहरूका लागि अबको लोकतन्त्रको बाटो, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोको चाहिँ फ्युचर एउटा पर्सपेक्टिभ के हुन सक्छ त्यो बारेमा पनि उहाँहरूले प्रकाश पार्नुहुनेछ। सँगसँगै लोकतन्त्र भनेको चाहिँ जनताको लागि एउटा सुशासनको प्रत्याभूति गर्ने एउटा व्यवस्था हो। त्यसैले यो यी तीनटा कुराहरूलाई हामीले कसरी जोडेर नेपाली समाजका लागि एउटा कङ्क्रिट एउटा खालको चाहिँ धारणाहरू बनाउन सक्छौँ भनेर उहाँहरू विज्ञहरूलाई म कुराहरू राखिदिनुका लागि अनुरोध गर्न चाहन्छु। र यो नेपाली समाजमा जुन खालको चाहिँ परिस्थितिको अहिले निर्माण भइराखेको छ कि अब मैले अघि यहाँहरूलाई पनि बताएँ कि कोभिडले अहिले सबै मान्छेलाई यो डिजिटल एजमा प्रवेश गरिरहेको विश्वलाई पनि नजिकबाट हेर्ने र त्यसको उपयोगिता गर्ने हिसाबले अगाडि बढाइरहेको छ। यो डिजिटल एजलाई हामीले कसरी उपयोग गर्ने र यस सँगसँगै लोकतन्त्र र सुशासनलाई कसरी जोड्ने भन्ने बारेमा विज्ञहरूको प्रमुख वक्ताहरूको चाहिँ यसमा भनाइ राखिदिनु हुनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ शिवजीलाई आज विषयवस्तुको उठान। खास गरी मैले अघि पनि भने शिवजीले पनि त्यसलाई दोहोऱ्याउनु भयो। आजको डिजिटल एजमा जुन हामी लोकतन्त्रको अभ्यास गरिरहेका छौँ त्यो लोकतन्त्रका सारभूत मान्यताहरू छन्। यो व्यवस्था मात्रै हो, पद्धति मात्रै हो या यसले मुलुकका लागि मुलुकका नागरिकका लागि यसले कुनै सर्भिस डेलिभरीको पार्टलाई यसले कसरी जोड्छ, यसलाई मान्छेको जीवन पद्धतिका रूपमा नागरिकको जीवन पद्धतिका रूपमा यसलाई हामी कसरी अङ्गीकार गर्न सक्छौँ, त्यो लिबरल डेमोक्रेसीको कुरा, सोसल डेमोक्रेसीको कुरा, पार्टिसिपेटोरी डेमोक्रेसीको अभ्यासलाई हामी नेपालको सन्दर्भमा कसरी जोड्न सक्छौँ, अहिले नेपालको लोकतन्त्र कतातिर उन्मुख छ, कसरी परिष्कृत हुँदैछ र नेपालको गभर्नेन्सका आयामहरू जो हामी लोकतन्त्रको एउटा परिणामका रूपमा एउटा जनताले अनुभूत गर्ने, नागरिकले अनुभूत गर्ने एउटा टुल्सका रूपमा हामी गभर्नेन्सलाई बुझ्छौँ, एउटा उपलब्धिका रूपमा बुझ्छौँ, यो कतातिर परिलक्षित भएको छ। आज यही सेरोफेरोमा रहेर हामी संवाद गर्नेछौँ। मैले आजको यो संवादको सुरुवातमा हरि शर्मा ज्यूलाई अनुरोध गर्न चाहन्छु। अब्बल एक राजनीतिक अध्येताको हिसाबले, चिन्तकको हिसाबले, पोलिटिकल साइन्टिस्टको हिसाबले आजको दुनियाँमा उहाँको भनाइका लागि म आदरणीय हरि सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद नारायणजी। सम्पूर्ण सहभागी साथीहरूलाई मेरो हार्दिक अभिवादन छ र मलाई आज खुसी लागेको छ कि हामीलाई क्याम्बोडियाबाट विष्णुजीले पनि जोडिरहनु भएको, विष्णुजी पनि जोडिनु भएको छ। विष्णुसँग मेरो लामो वार्ताहरू संवादहरू भइरहन्छ, तर आज एउटा फर्मल ओकेजनमा मलाई लाग्छ दुई भाइ सँगै भएको यो पहिलो या दोस्रो हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने मनपर्ने मान्छेहरूको बिचमा कुरा गर्दा हजुर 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 भन्ने हुन्छ। यसलाई आज अलिकता चर्चा परिचर्चा छलफल को रूपमा लिएर जान चाहन्छु। एउटा कुरा त सर्वप्रथम यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मलाई परिचय गर्ने बेलामा डाक्टर भन्नुभयो, म डाक्टर होइन, म फेल डाक्टर हो। यो कम्प्लिट गर्न सकिएन, एबिडी भन्छ, अल बट डिजर्टेसनवाला डाक्टर हो। त्यस कारण अब आउँदा प्रयोग गर्दा डाक्टर हरि शर्मा नभनिदिनु होला, किनभने नकमाएको बुथरी के अरे पगडी लगाएर हिँड्न चाहिँ गाह्रो हुन्छ भन्ने लाग्छ। अब आज यो जुन विषयको चयन गर्नुभयो, हामी जसरी घरभित्र बसेका छौँ, अब यसो हिसाब गर्दाखेरि त म त 160 दिन जस्तो लगभग घरभित्र बसिसकेको छु, निस्केको छैन। हार्डली या 3 पटक या 3 पटक जस्तो ब्लड टेस्ट गर्न के भन्छ तपाईँको ब्याङ्कमा अलिकता पैसा चाहियो क्यास भनेर खुर्र गएर आएँ, निस्केको छैन। तर पनि यो परिस्थितिमा धेरैले सोध्छन्, हरिजी तपाईँ घर बसेर
पढिरहनु भयो होला, पढ्ने लेख्ने मान्छे के गरिरहनु भएको छ भन्दाखेरि सारा विश्व नै एउटा भयावह अनिश्चितताबाट गुज्रिरहेको छ। मैले बुद्धत्व प्राप्त गरिसकेको छैन कि यो सारा विषयबाट निरपेक्ष भएर बस्न सकिरहेको छैन। तर पनि साथीहरूले जुन कुरा उठाउनु भयो कि यो डिजिटल डेमोक्रेसी, गभर्नेन्स र हामीले जुन प्र्याक्टिस गरिरहेको ट्रेडिसनल अथवा फर्मल डेमोक्रेसी छ, यसको रिलेसनसिपहरू के छ भन्ने छ। आई थिङ्क एभ्री स्टोरी और एभ्री थिङ्किङ, अब यो स्टोरी न्यारेसन नै हो एक प्रकारले। म एउटा सानो इन्सिडेन्ट सुनाउँछु र तपाईँहरूको आजको विषयमा प्रवेश गर्न चाहन्छु। यसलाई परिभाषित गर्ने के डिजिटल हो, के डेमोक्रेसी हो भन्ने कुरा चाहिँ यो कक्षा कोठामा पढाए जस्तो होइन, किनभने तपाईँहरू सबै कुनै न कुनै प्र्याक्टिसबाट, कुनै कुनै थिङ्किङबाट, अनुभवबाट खारिएर आएको सर्टन कग्निटिभ लेभलको चाहिँ सर्टन वैचारिक र सोचको धरातल भएका साथीहरू हुनुहुन्छ। यसकारण यो परिभाषात्मक विषयबाट पसेर डिजिटल भन्नाले यो, पार्टिसिपेटरी भन्नाले यो, रिप्रेजेन्टेटिभ भन्नाले यो, डेमोक्रेसीको यो भन्दिनँ। केही इक्जाम्पल्सहरू, केही प्र्याक्टिकल आफूले सोचिरहेको कुराहरूलाई यहाँहरूसँग राखेर त्यसबाट चर्चा परिचर्चा सुरु होस् भन्न चाहन्छु। र मैले नारायणजीलाई सोध्न बिर्सेँ, कति समय हामी दुईजनालाई छ, कति बेर बस्ने? हजुरले पहिलो राउन्ड चाहिँ 20 मिनट गरिदिनु भयो भने ठिक्क होला। त्यसपछि हामी कुरा गरौँला, त्यसपछि अन्तर्क्रियामा ल ठिक छ। अब एक फेर यो 98 को कुरा हो, 1998 को कुरा हो। म पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको प्रमुख सचिव भएर काम गरिरहेको समय हो। हाम्रो भारतमा एउटा त्यो बेलामा प्राइम मिनिस्टरको जेनरली अफिसियल भिजिट हुन्छ, तर त्यो भिजिटलाई इन्डियनहरूले स्टेट भिजिटको, राजकीय भ्रमणको नाम दिएका थिए। हामी दिल्ली गएका थियौँ। दिल्ली गएको थियो र एउटा पुरानो प्रचलन अनुसार पनि नेपालको प्राइम मिनिस्टर इन्डिया जाँदाखेरि एउटा अर्को कुनै सिटी अथवा अर्को कुनै क्षेत्र पनि भिजिट गर्ने परम्परा थियो। कुनै कुनै प्राइम मिनिस्टरले धार्मिक स्थलहरूमा जान्छन्, के गर्छन्। अब जिपीले चाहिँ त्यो बेलामा यो 98 को आसपासको कुरा भएको हुनाले यो बेङ्गलोरमा चाहिँ भयङ्कर यो टेक्नोलोजीको, विशेष गरेर चाहिँ तपाईँको डिजिटल टेक्नोलोजीको चाहिँ प्रशस्त संसारभरिको कम्पनीहरू बेङ्गलोरमा आएर सेट हुन लागेको, भारतीय युवाहरू, साइन्टिस्टहरू चाहिँ तपाईँको प्रशस्त यो कम्प्युटर टेक्नोलोजीमा काम गरिरहेको हुनाले बेङ्गलोरको एकदम ठुलो नाम शिखरमा थियो। हामीहरू दिल्ली पुग्यौँ र एउटा दिल्लीको अफिसियल भ्रमण सकिसकेपछि बेङ्गलोर जाने भोलिपल्ट बिहान 8 बजे बेङ्गलोरको लागि उड्ने भनेको। त्यो बेलामै कर्नाटकमा बेङ्गलोरमै एकजना राजकुमार भन्ने ठुलो फिल्म एक्टरलाई कसैले किडन्याप गरेको हुनाले सहरमा ठुलो प्रदर्शन भएछ रातभरि र सहर चाहिँ तहस नहस। प्राइम मिनिस्टरलाई वेलकम भनेर लेखेको ब्यानरहरू च्यातिनेदेखि सारा कुरा भएछ। राति 1 बजे करिब चाहिँ इन्डियाको प्रोटोकल अफिसको मान्छेहरू, चक्रप्रसाद वाजपेयीलाई पनि सँगै हुनुहुन्थ्यो, उहाँहरू आएर हामीलाई ल त प्रधानमन्त्रीलाई त हामीले बेङ्गलोर लान नसक्ने भयौँ, हामी खोजी गर्दैछौँ तर प्रोग्राम चाहिँ क्यान्सल हुँदैन, तपाईँहरूलाई बेङ्गलोरको सट्टा हामी कुनै अर्को सिटीमा लिएर जान्छौँ भनेर भने। अब हामी त अर्काको आतिथ्यमा गएको, यो ठाउँमा जान्छौँ यो ठाउँमा जान्नौँ भन्ने थिएन। त्यतिकैमा बिहान 7 बजे 8 बजे एयरपोर्टको लागि जानु थियो। 7 बजेतिर फेरि परराष्ट्र मन्त्रालयको चिफ अफ प्रोटोकल आए इन्डियन, र उनले मलाई, चक्रजी, ज्ञानचन्द्र आचार्यजी पनि हुनुहुन्थ्यो, बसेर के भन्यो भने हामीले चिफ मिनिस्टरहरूसँग कुरा गरेको आन्ध्र प्रदेशको हैदराबादका चिफ मिनिस्टर चन्द्रबाबु नाइडूले तपाईँहरूलाई वेलकम गर्न चाहिँ राजी हुनुभएको छ। हामी बेङ्गलोरको सट्टा अब हामी कर्नाटकको सट्टा हामी अब चाहिँ हैदराबाद जाने, त्यो पनि हामी हैदराबाद सिटी जाने। सिटीमा पनि कहाँ जाने भन्ने, सिकन्दराबाद भन्ने ठाउँमा जाने भिजिट चाहिँ। अनि सिकन्दराबादको त्यो बेलामा फेरि अर्को नाम के भइसकेको थियो भने बेङ्गलोरलाई सिकन्दराबादले डिस्प्लेस गर्दै थियो यो टेक्नोलोजी, कम्प्युटर्स, न्यू टेक्नोलोजी, आइटिजहरूको सेक्टरमा चाहिँ तपाईँको रिप्लेस गर्दै थियो। सिकन्दराबादको नाउँ चाहिँ साइबराबाद, साइबरलाई लिएर साइबराबाद भन्ने थियो। हामीहरू
पहिलो पटक मेरो चाहिँ यो डिजिटल आइडियाजहरुमा एक्सपोजर भएको। अलिअलि कम्प्युटर त चलाइन्थ्यो, तर यो गभर्नेन्समा कसरी युज हुन्छ, इकोनोमीमा यसको के प्रभाव छ भन्ने कुरा चाहिँ हामी 2 दिनसम्म हामीहरू त्यहाँ गएको बेलामा पहिलो पटक पोलिटिसियन्सले, त्यो पनि चन्द्रबाबु नाइडूले प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइरालालाई आफ्नो चिफ मिनिस्टरको मिटिङ हलमा ब्रिफ गर्दाखेरि टेक्नोलोजीको रोल चाहिँ डेमोक्रेसीलाई स्ट्रेन्थन गर्न, त्यसमा पनि पब्लिक सर्भिस, सार्वजनिक सेवा र सुविधाहरूलाई प्रदान गर्न कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ उनले हामीलाई डेमोन्स्ट्रेट गरेर देखाएको मेरो फर्स्ट एक्सपोजर डिजिटल टेक्नोलोजीलाई गभर्नेन्समा प्रयोग गरेको चाहिँ पहिलो एक्सपोजर थियो। के थियो भने उनले आफ्नो कम्प्युटर त्यो के अरे आफ्नो त्यो मिटिङ रुमबाट हरेक डिस्ट्रिक्टको मजिस्ट्रेटहरूसँग काउन्सिलरहरूसँग चाहिँ सिधै प्रत्यक्ष चाहिँ अहिले हामी तपाईँले कुरा गरेको अहिले त नेपालमा हामी सबैले गरिरहेछौँ। 98 मा मलाई लाग्दैन कि हामीहरू अलरेडी स्काइपको अथवा जुमको टाइममा थियौँ, तर उनले डाइरेक्टली कुराकानी गरेर डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई एसेस गर्ने, ग्रिभेन्सेसहरू सुन्ने, जनप्रतिनिधि आफ्नो कन्स्टिट्युएन्सीका मान्छेसँग कुरा गर्ने। अनि त्यो ब्रिफिङ सकेर एयरपोर्ट के अरे हामी होटलमा फर्किँदाखेरि लिफ्टमा मलाई गिर्जाबाबुले भनेको याद छ, हरिजी यो तिलस्मी कथा जस्तो लागेन तपाईँलाई? मान्छे यहाँ बसेको छ, डेभलपमेन्टको मान्छे वहाँ बसेको छ, ग्रिभेन्सको कुरा गरेको छ, अनि प्रोजेक्टहरू इम्प्लिमेन्ट भएको नभएको डेटाहरू हेरिरहेछ। किनभने उहाँहरू जुन किसिमको पोलिटिक्सबाट आउनु भएको, तर हामीहरू जति पनि पोलिटिक्सको कुरा छौँ, पोलिटिक्सको एउटा फन्डामेन्टल क्यारेक्टर हुन्छ। त्यो के हो भने पोलिटिक्स इज अलवेज टेरिटोरियल, जमिनमा हुन्छ होइन। तपाईँ कहाँबाट निर्वाचित हुनुहुन्छ, ती मान्छे कहाँ बस्छन्। चन्द्रमामा त राजनीति हुँदैन, चन्द्रमामा भिन्दै किसिमको टेक्नोलोजीको राजनीति छ, को पहिला त्यहाँ पुग्ने के गर्ने भन्ने। हामीले आजसम्म इनहेरिट गरेको राजनीतिको जुन पद्धति छ, राजनीतिक भन्ने विचार छ, त्यो टेरिटोरियल छ। जति अब यो राष्ट्रवाद अहिले देखिरहनु भएको छ नेपालमा व्यापक छ, त्यो टेरिटोरियल छ, नक्सालाई लिएर छ, जमिनलाई लिएर छ, होइन, साधन स्रोतलाई लिएर छ। विकास पनि के छ भने तपाईँको हावामा हुँदैन, त्यसको पनि जमिनी धरातल हुन्छ, यथार्थ जमिनसँग जोडिएको हुन्छ होइन। तपाईँ खेती किसानी भन्नुहोस्, इकोनोमी, फ्याक्ट्रिजहरू भन्नुहोस्, जे भन्नुहोस्, त्यो जमिनसँग जोडिएको हुन्छ। त्यसमाथि पोलिटिक्स त झन् बढी तपाईँको टेरिटोरियल हुन्छ। पोलिटिक्सको सबभन्दा ठुलो फन्डामेन्टल के हुन्छ, यो टेरिटोरियल हुन्छ र यो टेरिटोरियल पावरसँग जोडिएको हुन्छ। तपाईँ कहाँबाट निर्वाचित हुनुहुन्छ, कति मान्छेले तपाईँलाई भोट हाल्छन्, यो सारा कुरा हुन्छ। र जुन पोलिटिक्स हामीले भर्चुअल पोलिटिक्स भनेका छौँ, त्यो भर्चुअल पोलिटिक्सले आइडियाको लेभलमा सेप गर्ला। तर म क्वेसन गर्दैछु, क्यान इट रियली पुश द थिङ होइन। जस्तो फर इक्जाम्पल म अलिअलि ट्रेड युनियन मुभमेन्टमा पनि काम गरेको मान्छे हो। एउटा मजदुर सङ्गठनले अथवा मजदुरले फ्याक्ट्रीमा ताला लगाउँछ, त्यो किन लगाउँछ भने फेरि ताला खोल्ने, बेटर निगोसिएसन गरेर ताला खोल्ने र काम गर्न जाने, बेटर पेको लागि, बेटर सर्भिसेसको लागि उसले बन्द गर्छ। यदि उसले सदाको लागि फ्याक्ट्रीमा ताला लगायो भने के हुन्छ भने उसको मजदुर र मालिकको बिचको सम्बन्ध अथवा इम्प्लोयरको बिचको सम्बन्ध तोडिन्छ, पोलिटिक्स ब्रेक हुन्छ, गिभ एन्ड टेक। इफ पोलिटिक्स इज अबाउट गिभ एन्ड टेक, पावर, निगोसिएसन, जबसम्म तपाईँले त्यो निगोसिएसनको रिलेसनसिपलाई एक ठाउँमा राख्नुहुन्न, एकपटक तपाईँ ब्रेक गरे पनि तपाईँ फेरि त्यसलाई रिइस्टाब्लिस गर्नुहुन्छ, तपाईँ फेरि एग्रिमेन्ट गर्नुहुन्छ, फेरि तपाईँ अगाडि बढ्नुहुन्छ। फेरि त्यस्तो सबभन्दा आफ्नो कामै सिद्धिने गरेर तालाबन्दी गर्ने मजदुरले पनि के गर्छ भने कि फेरि म फोर्सको आधारमा, पावरको आधारमा म त्यसलाई रिनिगोसिएट गर्छु र त्यसलाई अगाडि बढाएर लिएर जान्छु। यसकारण पोलिटिक्सको सबैभन्दा ठुलो महत्त्वपूर्ण अवधारणा के छ भने पोलिटिक्स इज अलवेज रिडल विथ कन्फ्लिक्ट। हामीले यो सहमति भन्छौँ, मलाई बडा अनौठो लाग्छ। पोलिटिक्स भनेकै तपाईँको मतमतान्तर हो, विचारको मतभेद हो, काम गर्ने तौर तरिकाको मतभेद हो, त्यसलाई न्यारो डाउन गर्ने, त्यसलाई एक ठाउँमा लिएर आउने हो। यसको मतलब जुन दिन सहमति मात्रै रहन्छ, असहमति रहँदैन, पोलिटिक्स सिद्धिन्छ। तर असहमति केका लागि हुन्छ? विचारका लागि असहमति हुनलाई पनि हामीलाई के चाहियो भने एउटा प्लेटफर्म चाहियो। यो पनि एउटा इन्फ्रास्ट्रक्चर हो। तपाईँहरू आज हामीसँग मसँग कुरा गरिरहनु भएको छ, हामी फेस टु फेस छौँ, तर हाम्रो बिचमा भौतिक दूरी एकदम टाढा छ। हामी एउटा भर्चुअल वर्ल्डमा कुरा गर्दैछौँ। त्यति गर्दा गर्दै पनि हरि शर्मा भन्ने यथार्थ मानिस छ, सजीव मान्छे छ, त्यो काठमाडौँमा बसिरहेको छ, आफ्नो घरमा बसेर कुरा गर्छ। यहाँ कुनै पनि क्लोनहरू छैन। तपाईँहरू जतिजना साथीहरू देखिरहनु भएको छ रियल ह्युमन बिइङ हुनुहुन्छ। कोही पनि तपाईँहरू भर्चुअल ह्युमन बिइङ होइन, तपाईँहरू रियल ह्युमन बिइङ हो। मैले भन्न खोजेको थियो भने पोलिटिक्स इज अलवेज फर द रियल।
त्यो कारणले जब हामीले चन्द्रबाबुको त्यो कुरा गर्दा गिरिजाबाबुले के भन्नु यो त तिलस्मी जस्तो लाग्यो। वेयर इज टेरिटोरियालिटी? मैले भने होइन हजुर, यो टेरिटोरियालिटी त छ नि त, मान्छे जमिन छ, कन्स्टिट्युएन्सी छ, मान्छेका समस्या छन्, भोको मान्छे छ, नाङ्गो मान्छे छ, यो चाहिँ एउटा मेक बिलिभ वर्ल्ड जस्तो, एउटा तिलस्मी कथा जस्तो होइन भन्थ्यो। त्यसपछि मैले टेक्नोलोजीको युज भनेको के हो भने मान्छेको विचार पुर्याउने, होइन, मान्छेको कुरा सुन्ने, चाँडोभन्दा चाँडो सेवा र सर्भिसेसहरू दिने विषयमा टेक्नोलोजीको प्रयोग भएको हामीले सुनेका थियौँ। अब यो डिजिटल गभर्नेन्सले तपाईँ हाम्रो इन्फर्मेसन्सहरू, डेटाहरू एक ठाउँमा राख्यो भने हामीले पाउनुपर्ने सर्भिसेसहरू चाँडै पाउँछौँ भन्ने कुराबाट हामीले चाहिँ डिजिटल सर्भिसेसलाई पब्लिक सर्भिससँग जोड्न सक्छौँ। एउटा अर्को अनुभव छ कि म चण्डीगढमा 1980s इन्डियामा पढ्दाखेरि पहिलोपटक रेलवेमा अनलाइन बुकिङ सुरु भएको थियो। तपाईँको भर्चुअल टिकट या रियल टिकट नकिनेर तपाईँको घर बसी बसी तपाईँको बुकिङ सिस्टम। त्यति हुँदा पनि टिकटहरू ब्ल्याकमा बेच्न छोडिएको थिएन। भन्नु खोजेको मतलब के भने टेक्नोलोजीले सर्भिसको लागि चाहिँ टेक्नोलोजी आएको हो, होइन, हाम्रो सजिलोको लागि टेक्नोलोजी आएको हो, तर न कि टेक्नोलोजीको सजिलोको लागि हामी भइदिने हो भन्ने कुरा। र अहिले छ हामीले आफ्नै 2006 राजा ज्ञानेन्द्रले जब सारा इन्टरनेट प्रदायहरूको चाहिँ तपाईँको स्विच अफ गरिदिए, तपाईँको चाहिँ इन्टरनेट अफ गरिदिए, टेलिफोन बन्द गरिदिए, तपाईँ हामी सडकमै निस्किन परेको थियो, होइन। त्यसकारण टेक्नोलोजीले हाम्रा लागि हो। टेक्नोलोजीले मान्छेको पार्टिसिपेट गर्ने, सहभागी हुने, विरोध गर्ने, प्रदर्शन गर्ने र पोलिटिक्सको जुन भौतिक धरातल छ त्यसलाई कति अन्डरमाइन गर्न सक्छ भन्ने कुरा चाहिँ अब अहिलेको सन्दर्भमा टेक्नोलोजीले भन्दा पेन्डेमिकले बढी गर्न सक्ने रहेछ। किनभने पेन्डेमिकको बेसिस भनेको फियर रहेछ, डर रहेछ। त्यो डरमा टेक्नोलोजीलाई प्रयोग गरेर अझ डर बढाउने काम कसैले गर्छ भने, या एब्सेन्स अफ द फिजिकल पोलिटिक्स, भौतिक राजनीति, यो चाहिँ जुन कन्टेस्टेसन, विरोध, जुन कुराकानी, संवादको स्थितिलाई निश्चित ठाउँमा पुर्याउनको लागि होइन, त्यसलाई रोक्नको लागि टेक्नोलोजी प्रयोग हुन्छ भने मैले के देख्छु भने डिजिटल टेक्नोलोजीले हामीलाई अथवा यो टेक्नोलोजीको प्रयोगले डेमोक्रेसीलाई विक बनाउँछ भन्ने देख्छु। अब एउटा इमेजिन गरौँ कि अब टेक्नोलोजीलाई मान्छेले धेरैले यो डिजिटल उसलाई प्लेटफर्म भन्ने गरेको छ। यो प्लेटफर्म भन्ने शब्द कहाँबाट आयो भने कि ग्रिक सिटी स्टेटमा जब वेस्टर्न फिलोसफीको कुरा गरौँ या चाहिँ हाम्रो नगर राज्यहरू अथवा गणराज्यहरूको कुरा गरौँ, तपाईँलाई एउटा काठमाडौँकै पनि उदाहरण दिन्छु। काठमाडौँको दरबार स्क्वायरमा हेर्नुभयो भने 3टा इम्पोर्टेन्ट आर्किटेक्चरल सेटअप देख्नुहुन्छ। एउटा के छ, कुमारीको मन्दिर छ अथवा देवी देवताको मन्दिर छ, एउटा ठुलो प्राङ्गण छ र छेउमा दरबार छ। यो 3टा कुरा। र यसको न्यू रिडिङ अफ पोलिटिकल साइन्सले के भन्छ भने स्टेट, सोसाइटी, त्यो प्राङ्गण र मार्केट। देवी देवता के हो भने एउटा तपाईँको चाहिँ मुलुकको कल्चरल एउटा ब्याकग्राउन्डको, फियरको, श्रद्धाको ठाउँ थियो, जो राजा पनि डराउँछन्। त्यसलाई स्टानली ताम्बिया भन्ने फिलोसफरले के भन्छ भने 3टाको सम्मिश्रणबाट बुद्ध गणराज्य चलेको हुन्छ। किङ, हाउस होल्ड, रिनाउन्सर, सन्यासी, राजा र प्रजा। प्रजाले उत्पादन गर्छ, ट्याक्स तिर्छ, राजाले त्यसको आधारमा सैनिक राज्य र राज्य बनाउँछ। रिनाउन्सरले के गर्छ भने प्रजा र राजा दुईटैलाई ठिक ठाउँमा राख्दछ। सन्यासीको काम अथवा बुद्धिमानको काम, फिलोसफरको काम या योगीहरूको काम के हो भने राजा र प्रजालाई ठिक ठाउँमा राख्ने। त्यो बुद्धिस्ट ट्रायङ्गल अफ दि माने पोलिटिकल रुल भन्छ। त्यस्तै गरेर नेपालमा तपाईँले हेर्नुभयो भने पनि कुमारीको मन्दिर, राजा, तल मार्केट, जनता, यो 3टाको समन्वयबाट राज्य व्यवस्थाहरू इमर्ज भन्छ। साउथ इस्ट एसियामा अब हाम्रो के भन्छ विष्णुजी हुनुहुन्छ, बालीमा गएर हेऱ्यो भने त्यसलाई नगरलाई नगरा भन्छ। त्यहाँ पनि के छ भने टेम्पल, किङ र मार्केट अथवा सोसाइटी 3टा ठाउँको प्लेटफर्म हुन्छ। र ग्रिक पोलिटिक्समा पनि हेर्नुभयो भने एम्पी थिएटर, जहाँ चाहिँ उनीहरू बसेर डिबेट गर्थे, त्यो डिबेट गर्ने ठाउँमा पनि पिपल हुन्छ, थिङ्किङ पर्सन हुन्छ, बुझ्ने जान्ने मान्छे हुन्छ। त्यसपछि एउटा हाउस होल्ड, परिवारहरूले पनि त्यसलाई सुन्न पाउने किसिमको सिस्टमबाट डेभलप भएको छ। अब त्यहाँ पनि मेजर कुरा के थियो भने पार्टिसिपेटरी डेमोक्रेसी र अहिलेको डिजिटल डेमोक्रेसीको कुरामा म जोड्दैछु कि इन्फर्मेसन वाज मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ पार्टिसिपेटरी डेमोक्रेसी। राजनीतिमा सहभागिता जनाउनको निम्ति तपाईँलाई त्यो विषयमा केही ज्ञान हुनु पर्थ्यो।
त्यही भएर प्लेटोले के भन्यो भने कि मान्छे योग्य हुनको निम्ति म्याथमेटिक्स पढ्नुपर्छ भन्यो। एरिस्टोटलले मान्छे योग्य हुनको निम्ति समूहमा बोल्न सक्ने रेटोरिक भएको, भाषा भएको, भाष्य भएको मान्छे, भाषा भएको मान्छे हुनु पर्यो। कुनै विषयमा छलफल गर्नलाई त्यस विषयमा ज्ञान हुनुपर्छ भन्नुभयो। ज्ञान नभइकन कुनै पनि कुरामा पार्टिसिपेट गर्न सकिँदैन। विषयवस्तुमा कुनै न कुनै किसिमको कमन सेन्सिकल एक्सपर्ट कुनै न कुनै किसिमको ज्ञान हुनुपर्छ। जब डेमोक्रेसी कम्प्लेक्स हुँदै गयो, सोसाइटिजहरू कम्प्लेक्स हुँदै गयो, इन्फर्मेसनहरू कम्प्लेक्स हुँदै गयो, तब हामीले के देख्छौँ भने रिप्रेजेन्टेटिभ डेमोक्रेसी इभल्भ भएको देख्छौँ हिस्टोरिकली। गाउँघरमा पनि सामान्य कुरा तपाईँको साँध सन्धि सर्पण कसको चोरीदेखि लिएर सामान्य कुरा चलिआएको पारम्परिक कुराहरूलाई मात्रै तपाईँको पार्टिसिपेटरी डेमोक्रेसी अथवा सहभागिता पञ्चभलादमी बसेर निर्णय गर्ने थियो। जब तपाईँको विकास निर्माण टेक्नोलोजी सारा कुरा चाहिँ बसाइ सराई विभिन्न वेशभूषा मान्छे हुन थाल्यो, डेमोक्रेसीको सब्जेक्टहरू पनि तपाईँको कम्प्लिकेटेड हुन थालेपछि रिप्रेजेन्टेटिभ डेमोक्रेसी त्यहाँबाट इभल्भ भएर गयो। अहिले हामीले डेमोक्रेसी हामी कम्प्युटर चलाउन जानेका छौँ अथवा यो स्काइपमा फेसबुकमा कुरा गर्न जानेका छौँ भन्ने बित्तिकै हाम्रो पार्टिसिपेटरी एबिलिटी बढेर जाँदैन। यहाँ कसरी प्रयोग हुने विचार शून्यताले पार्टिसिपेसन बढाउँदैन। त्यसमाथि तपाईँको डिजिटल डेमोक्रेसीको कन्टेक्स्टमा जुन इन्फर्मेसन्सहरूलाई जसले प्रोसेस गरेर राख्छ, जोसँग बढी इन्फर्मेसन हुन्छ, जसले सबभन्दा बढी चाहिँ तपाईँको त्यो इन्फर्मेसनलाई प्रोसेस गर्छ। हिजो यहाँ प्रोसेस गर्थ्यौँ दिमागमा भने आज यो भाँडोले कम्प्युटरले प्रोसेस गर्छ। त्यस कारण जसले की दबाउँछ, जसले त्यो त्यसमा डेटा हाल्छ, जसले टेक्नोलोजीलाई कन्ट्रोल गर्छ, त्यसको हातमा पावर हुन्छ। यसकारण कोसँग पावर हुन्छ भन्दा टेक्नोलोजी इगालिटेरियन हुन सक्छ, टेक्नोलोजीले समानता लिएर आउन सक्छ। जस्तो फर इक्जाम्पल मैले सामान्य भाषामा कुरा गर्दैछु, कुनै विज्ञवाला कुरा गरिरहेको छैन। तपाईँ घरमा भात पकाउनु थिएन, भात पकाउने काम महिलाको थियो भनौँ, मानिलिउँ, अब माफ गर्नु महिला दिदी बहिनी घरमा राइस कुकर लिएर आयो भने पुरुष जहिले पनि जान्ने हुन्छ, अनि दिदी बहिनी आमाले ए त जान्दैन, आइने मान्छे महिला मान्छे यो म चलाउँछु, आफूले जोड्न जान्छ। राइस कुकर लिएर आयो, वासिङ मेसिन लिएर आयो, कहिल्यै कुचो नसमातेको मान्छेले तपाईँको भ्याकुम क्लिनर लिएर आयो भने महिलालाई चलाउन दिँदैन, किनभने त्यो बिगारिदिन्छ, त्यसमा पैसा पर्या हुन्छ। तर के भने अल्टिमेटली लोग्ने मान्छेले भाँडा माझ्न थाल्यो, भात पकाउन थाल्यो, टेक्नोलोजीले इगालिटेरियन अथवा समानता पनि लिएर आउँछ। त्यस्तै गरेर इन्डियाको हिस्ट्रीमा हेर्नुभयो भने रेलवेले सबभन्दा बढी छुवाछुत हटाउनमा काम गरेको भन्छ। त्यसमा देयर इज अ टेक्नोलोजी र टेक्नोलोजीको एभाइलेबिलिटी, त्यसमाथि डिजिटल टेक्नोलोजीको एभाइलेबिलिटीले तपाईँको केही न हदसम्मको इगालिटेरियन अथवा समानताको भाव दिन्छ भन्ने छ। तर अल्टिमेटली यो रिसोर्स कसले कन्ट्रोल गर्छ भन्ने कुरामा चाहिँ हामी बडा चनाखो हुनुपर्छ। यो इन्फर्मेसन्सहरू जस्तो तपाईँलाई नागरिकता दिने नाउँमा, ड्राइभिङ लाइसेन्स दिने नाउँमा हाम्रा सारा इन्फर्मेसन्सहरू चाहिँ स्टेटले आफ्नो ठाउँमा राख्यो र त्यो इन्फर्मेसन चाहिँ तपाईँको चुनावमा प्रयोग गर्यो र प्रतिपक्षले त्यो इन्फर्मेसन चुनावमा प्रयोग गर्न पाएन भने डिजिटल टेक्नोलोजीको भ्यालु के भयो त? यदि डिजिटल डेमोक्रेसी सर्भिसेसको लागि हो भने इलेक्सनमा त्यो डिजिटल डेटा अपोजिसनलाई पनि प्राप्त हुनु पर्यो। लेभल प्लेइङ फिल्ड, त्यो खेलको चाहिँ नियमहरू रुलहरू बराबर हुनु पर्यो। अहिले संसारमा के देखियो भने जस्तो फेसबुकलाई अहिले इन्डियामा हेर्नुभयो भने फेसबुकमा बिजेपीको राइट विङ मान्छेहरूले जुन किसिमको न्युजहरू पोस्ट गरेका थिए 1-1.5 वर्षसम्म हटाउँदै हटाएन। अहिले इन्डियामा भङ्गामा छ कि फेसबुकले मोदीलाई र भारतीय जनता पार्टीलाई तपाईँको चाहिँ आफ्नो इन्फर्मेसन्सहरू चाहिँ फ्लोट गर्नलाई त्यो प्लेटफर्म युज गर्न दियो, किनभने रिसोर्सेस छ। किनभने ठुलो ठुलो क्यापिटलिस्ट क्लासहरू, ठुलो ठुलो धनी मान्छेहरू, फेसबुकमा लगानी गर्ने मान्छेहरूदेखि लिएर एडभर्टिजमेन्टको सन्दर्भमा हेर्दाखेरि फेसबुक चाहिँ तपाईँको सबैले प्रयोग गरेका छौँ, तपाईँ हामीले प्रयोग गर्छौँ, कुरा हाल्छौँ, तर त्यो इन्फर्मेसनमा तपाईँ हाम्रो पहुँच छैन। डिजिटल डेमोक्रेसी भनेको के हो भने तपाईँको त्यो डेटाको त्यो प्लेटफर्मको प्रयोग बराबरी हुनु पर्यो। जस्तो इलेक्सन भन्ने जुन इन्स्ट्रुमेन्ट हामीले डेभलप गऱ्यौँ त्यसमा हामी सबैले पार्टिसिपेट गर्न पाउनुपर्छ, समानताका आधारमा, पहुँचका आधारमा भनेर भने जस्तै नागरिक हुनुको अर्थ के हो भने चुनाव सम्बन्धी संयन्त्रहरूमा भाग लिन पाउँछ भने जस्तै यदि सार्वजनिक सेवाहरूको सन्दर्भमा डिजिटल प्लेटफर्म यदि हामी सबैले प्रयोग गर्ने हो भने त्यसबाट प्रफिट मात्रै कसैले कमाइराखेको छ हैन। अब मैले तपाईहरुलाई भन्छु, म एकदम अहिले किताबहरू काठमाडौँमा आउन बन्द भयो, त्यसपछि मैले amazon.com बाट किताब मगाएर डिजिटल किताब मगाएर पढ्छु।
त्यहाँ के रहेछ भने त्यो ट्याक्स पैसा कहाँ जान्छ भन्दाखेरि अमेरिकामा किनेको किताब मैले यहाँ डाउनलोड गरेर पढ्न पाउँदैन रहेछु मार्केटिङको कारणले। त्यही कारणले मेरो किन्डलमा एक्सेस उनीहरूले बन्द गरिदिए। के भन्यो भने तेरो चाहिँ होम एड्रेस घरि अमेरिकाको देखाउँछ, घरि यताको देखाउँछ, तेरो चाहिँ भएन भनेर बन्द गरिदिए। अब अहिले मैले करिब करिब हिसाब गर्दै थिएँ, $5,500 जतिको मेरो डिजिटल आर्काइभ अहिले ब्लक छ। मैले पैसा हालेर किनेको मेरो प्रपर्टी हो, यो किताब किनेको छु नि, यो त घरमा छ नि मसँग, तर डिजिटल प्रपर्टी अहिले मेरो कति दिनदेखि रोकिएको छ। किन भन्दाखेरि त्यहाँ विभिन्न किसिमको नियम कानुन लगाएको छ, ट्याक्सको नियम लगाएको छ, नेपालको ट्याक्स भन्छ, कहिले के भन्छ। अहिले म त्यो किसिमको बुझ्न भन्नु खोजेको त जोसँग साँचो छ हैन। अनि अर्को कुरा, तपाईलाई केही कुरो गर्नु पर्यो, तपाईँ पोस्ट अफिस हिजो के थियो भने स्टेटको पैसामा चल्थ्यो, हाम्रो ट्याक्समा चल्थ्यो। आजभोलि तपाईँको गुगलमा तपाईँ सबै थोक गर्नुहुन्छ, गुगल कसले चलाउँछ? गुगलको मालिक को? याहूको मालिक को? एमाजोनको मालिक को? उनीहरू प्राइभेट कम्पनी। के उनीहरू ग्लोबल गभर्नेन्स सिस्टमबाट तपाईँ हामी सबैले त्यसको प्लेटफर्ममा नगइकन न टिकट काट्न पाइने, न चाहिँ तपाईँहरू हामीहरू कुरा गर्न पाइने, न तपाईँ हामीले चाहिँ एकअर्कासँग संवाद गर्न पाइने, त्यो किसिमको प्लेटफर्महरूलाई कसले गभर्न गर्छ हामीले कहिले सोचेका छौँ? उनीहरूको क्यापिटलिस्ट सिस्टममा मार्केट तलमाथि भएर यो सारा डेटा हामीले एकदम हाँसी हाँसी इन्स्टाग्राममा चाहिँ, फेसबुकमा चाहिँ चाहिने नचाहिनेदेखि लिएर सारा फोटोहरू हालेको छु, त्यो मेरो प्राइभेट प्रपर्टी हो। त्यसको ग्यारेन्टी मैले भोलि पाउँछु भन्ने के छ? त्यसकारण यो डिजिटल प्लेटफर्महरूलाई हामीले अलिकता क्रिटिकको रूपमा, यसको गभर्नेन्स कसरी हुन्छ, यसलाई कसले सञ्चालन गर्छ, यो केका लागि प्रयोग भइरहेको छ भनेर हामीले प्रयोग गर्नु पर्यो। त्यसपछि लाइक ट्रेडिसनल डेमोक्रेसी और पोलिटिक्स, यो पनि तपाईँको हुने र नहुने बिचको पावरको टेन्सनबाट गुज्रेर जान्छ। अहिले पनि तपाईँले देशभरि हामी सुनिरहेको छौँ कि यो बन्दको बेलामा हामीले केटाकेटीहरूले चाहिँ अनलाइन पढाउने भन्छ। हामीसँग टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर छ। अहिले तपाईँहरूसँग कुरा गर्दा गरे मेरो घरमा बत्ती गयो भने, मेरो घरमा चाहिँ तपाईँको वाइफाई रोकियो भने म फेरि रिकनेक्ट गर्नलाई मलाई कति समय लाग्छ? अहिले काठमाडौँमा के सुनिएको छ भने कि केही कारणले तपाईँको कम्प्युटर बिग्रियो भने तपाईँको कम्प्युटर बनाउने पार्ट पुर्जाहरू तपाईँहरू पाउनुहुन्न। कम्प्युटरको भाउ आकाशिएर गएको। अब यो डिजिटल टेक्नोलोजी, यो इन्फर्मेसन टेक्नोलोजी सबैलाई एक्सेस छ भनेर हामी भन्न सक्छौँ त? रिसोर्सेसको क्वेसन बडा महत्त्वपूर्ण छ। हो, साउन्ड समयमा, नर्मल समयमा टेक्नोलोजीको प्रयोग सबैले गर्न पाउनुपर्छ। यसकारण डिजिटल डेमोक्रेसी भनेको मेरो पक्षबाट, यसको टेक्निकल डेफिनेसनल पक्षहरूबाट थुप्रै कुराहरू छ। युएनले पनि ठुलो रिसर्च गरेको छ, बिहान तपाईँहरूले भन्दा हेर्दै थिएँ। तर मलाई के लाग्यो भने यसमा मेरो पहुँच छ कि छैन। एक, जसरी पोलिटिक्समा मेरो पहुँच छ कि छैन, मेरो कुरा सुनिन्छ कि सुनिँदैन, ओनरसिप कसको हो, यसले रिसोर्सेसलाई यसले चाहिँ हुने र नहुने बिचको चाहिँ खाडल बढाएको छ कि कम गरेको छ, समानताको पक्ष के छ, न्यायको पक्षमा यसको यो टेक्नोलोजी कसरी प्रयोग भएको छ भन्दाखेरि टेक्नोलोजी अझै पनि तपाईँको यसले इनइक्वल वर्ल्ड क्रिएट गरेको छ। यसले झट्ट हेर्दा सुरुको दिनमा सबैले पार्टिसिपेट गरे, बोल्न थाले। अहिले धेरै मान्छेहरू सोसल मिडियाबाट पर बस्न खोजेका छन्, किनभने यसको आफैलाई गभर्न गर्ने, सेल्फ गभर्निङ, आफूलाई स्वनियम गर्ने अधिकार छैन। अब गोकुल बास्कोटा आउँछ र यसलाई म बन्द गरिदिन्छु भन्छ, एउटा एक्सट्रिम त्यो छ। अर्को एक्सट्रिम के छ भने कि अब यसमा बस्नु हुँदैन भन्ने छ। तर यसलाई सबैको लागि, बहुजन हितायको लागि प्रयोग कसरी हुन्छ, यसको इथिकल भ्यालुज के हो, यसको मोरल पर्सपेक्टिभ के हो, यसमा कसरी मोरल र इथिकल भ्यालुजहरू हाल्न सकिन्छ। आई थिङ्क अहिलेको डिबेट यसलाई डेमोक्रेटाइज गर्ने भनेको के हो भने डिजिटल प्लेटफर्महरूलाई, जुन किसिमको नयाँ किसिमको टेक्नोलोजीहरू आएको छ त्यसको मोरल र इथिकल फाउन्डेसन के हो, कसका लागि हो, यो कति सर्वसुलभ छ हैन। ट्रेडिसनल डेमोक्रेसीलाई त सबैले प्रश्न गर्थे कि यो चुनाव महँगो हुन थाल्यो, चुनावले गरिब र धनीको बिचमा, हुने र नहुनेको बिचमा, जोसँग रिसोर्सेस छ त्यसले सधैँभरि चुनाव जित्ने। अब हामी ट्रेडिसनल डेमोक्रेसी जो चाहिँ 2000 वर्षदेखि विभिन्न ठाउँमा प्रयोग हुँदै आएको कुरालाई हामी समाजसँग जोडेर, व्यवहारसँग जोडेर अझै त कठिन ठान्छौँ। यो नयाँ टेक्नोलोजीले डेमोक्रेसीलाई एक्सेसिबल बनाउँछ, सबैको पहुँचमा पुर्याउँछ, यसले समानताको सिर्जना गर्छ, यसले न्यायमुखी समाज बनाउँछ भन्ने कुरामा चाहिँ माफ गर्नु होला, म अलिकता सशङ्कित छु। किनभने अल्टिमेटली
कसले हो कन्ट्रोल गर्ने हो, यसको नियन्त्रणको पक्ष के हो। यसकारण इज टेक्नोलोजिकल डेभलपमेन्ट, स्पेसली डिजिटल टेक्नोलोजीको डेभलपमेन्ट डेमोक्रेटिक छ कि छैन भन्ने कुरा चाहिँ यसको ओनरसिप क्वेसनबाट आउँछ। जहाँसम्म दिनानुदिनको चाहिँ सेवा प्रदाय गर्ने सम्बन्धमा हो, त्यसमा कुनै शङ्का छैन कि यसले मान्छेलाई सजिलै बनाएको छ। तर पनि कस्तो समाजमा यो प्रयोग भएको छ भन्ने छ। तपाईँहरू जिता जाता उदाहरण, नेपालमा अलिअलि नाउँ चलेकै मान्छे हुँ म। मेरो पनि ड्राइभिङ लाइसेन्स एप्लाई गरेको 1.5 वर्ष भयो, अहिलेसम्म मैले पाएको छैन। मलाई डिजिटल ड्राइभिङ लाइसेन्स दिने भन्थ्यो, म एउटा कागजको कस्तो लिएर हिँडेको छु। म पर्खेर बसेको छु कि कहिले मलाई फोन गर्छन् र म लिन जान्छु भने मलाई थाहा छ म 3 दिनमा पाउँछु। तर म जस्तो मान्छे लाखौँ मान्छे पर्खेर बसिरहेको छ भन्दा त्यो क्यामेरामा फोटो खिचेर तपाईँको चाहिँ फिङ्गरप्रिन्टलाई कम्प्युटरमा हालेर डिजिटाइज गर्यो भन्दैमा डिजिटल एक्सेस बढ्यो भन्ने होइन। तर के हो भने, अब सुन्नु न, अस्ति भर्खरै म भन्छु तपाईँ, मेरो बुवा आमाहरूको वृद्ध भत्ताको एप्लिकेसन 5 वर्षदेखि 6 वर्षदेखि वृद्ध भत्ता खाइरहनु भएको छ। हरेक वर्ष फर्म भर भन्छ, हरेक वर्ष कम्प्युटराइज गर्नुपर्छ भन्छ। अस्ति त लास्ट डेट रहेछ, दौडा दौड गरेर 2 बजीसम्म बुवा आमाको फोटो सोटोदेखि लिएर फेरि हाल्छ। कतिपल्ट हाल्ने सिस्टममा। अब मलाई के भयो भने यो कसले कन्ट्रोल गरिरहेको छ? यो ठेकदारले कन्ट्रोल गरिरहेको छ कि के? जग्गाको ट्याक्स तिर्न जाँदाखेरि हरेक पटक फेरि फर्म भराउँछ, फेरि ल्याप्स गराउँछ। पोहोर तिरेको हेर न, मेरो नम्बर छ, त्यहाँ डेटा छ, पैसा लौ यो भन्दाखेरि फेरि फर्म भराउँछ, फेरि इभ्यालुएसन गराउँछ। तपाईँ के हो भने टेक्नोलोजी भएर मात्रै हुँदैन रहेछ, टेक्नोलोजिकल टेम्परामेन्ट हामीसँग छ कि छैन, त्यसलाई प्रयोग गर्ने किसिमको हाम्रो सामाजिक भाव छ कि छैन, त्यसलाई शक्ति प्रयोगको रूपमा प्रयोग गर्ने किसिमको मनस्थिति हुँदासम्म यो डेमोक्रेटाइज हुँदैन। जसरी हामीले अहिले डेमोक्रेसीलाई च्यालेन्ज गरिरहेछौँ, प्रयोग गर्ने मान्छेले सही प्रयोग गरेन भने डेमोक्रेसी एउटा कल्पना मात्रै हुन्छ, प्र्याक्टिसमा हुँदैन भन्ने छ। त्यसकारण म अब टुङ्ग्याउँछु, मैले चाहिँ 3-4 वटा कुरा उठाएँ, ओनरसिपको क्वेसन उठाएँ, यसले कस्तो किसिमको इमान्सिपेटरी पोलिटिक्स, कस्तो किसिमको चाहिँ तपाईँको लिबरेसनको लागि, स्वतन्त्रताको लागि कस्तो किसिमको काम गर्छ भन्ने कुरामा चाहिँ अब डिफिकल्ट प्रिपोजिसन छ। किन भन्दाखेरि सोसाइटीको टेम्परामेन्ट नहेरिकन टेक्नोलोजीले मात्रै सोसाइटीलाई अगाडि बढाउँदैन। पहुँचको कुरा हेर्नु पर्यो, मान्छे जसरी अघि मैले तपाईँको पार्टिसिपेटरी डेमोक्रेसीमा नलेजको हुनु पर्यो, टेक्नोलोजीको प्रयोग केका लागि, टेक्नोलोजी हाम्रा लागि भन्ने किसिमको हुनु पर्यो। अब बिस्तारै एजुकेसनको लेभल बढ्दै गइसकेपछि सबैले यसको प्रयोगलाई बुझिसकेपछि मात्रै, त्यही भएर तपाईँको डिजिटल लिट्रेसीको कुरा मानिसहरूले गर्छन्। भनेको हुँदा डिजिटल साक्षरताको मानिसहरूले कुरा गर्छन्। डिजिटल साक्षरता भएन भने खालि फेसबुकमा नाचगान हेर्ने बाहेक, सामान्य मान्छेलाई मनोरञ्जन बाहेक, भ्रम फैलाउने बाहेक, फेक न्युज फैलाउने बाहेक अरू केही हुँदैन भन्ने लाग्छ। अहिलेलाई मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ आदरणीय हरि सरलाई। उहाँले आफ्नो असाध्यै सारगर्भित मन्तव्य राखिदिनु भयो। यसपछि हामी उहाँसँग अन्तर्क्रिया गर्ने नै छौँ, हाम्रा जिज्ञासाहरू मेटाउनु पर्ने नै छ। म यसपछि आजका अर्का महत्त्वपूर्ण वक्तालाई जोड्न चाहन्छु। मैले अघि परिचयको क्रममा पनि उहाँको परिचय गराएँ। विष्णु सापकोटा सर हुनुहुन्छ, नेपालको पछिल्लो पुस्तामा असाध्यै चर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक हुनुहुन्छ। कान्तिपुरमा हामीले उहाँको पाक्षिक हिसाबले उहाँको स्तम्भ पढिरहेकै छौँ। धेरै पाठकहरू हुनुहुन्छ उहाँका। हाल कम्बोडियादेखि जोडिनु भएको छ, अघि पनि चर्चा भयो। र आज उहाँको हामी मन्तव्य सुन्छौँ र त्यसपछि म अन्तर्क्रियाका लागि साथीहरूका बिचमा आउँछु। हाम्रो कार्यक्रममा थुप्रै व्यक्तित्व, विभिन्न तह र तबकाको व्यक्तित्व जोडिनु भएको छ। म सबैलाई फेरि पनि नमन गर्न चाहन्छु। हाम्रो पूर्व माननीय सदस्यहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरू पनि हुनुहुन्छ, केही पार्टीका जिल्ला सभापति, पूर्व जिल्ला सभापति, पूर्व जिल्ला विकास समितिका सभापति, समाजका लब्ध प्रतिष्ठित महानुभावहरू पनि हुनुहुन्छ। सबैलाई म नमन गरेर आजका वक्ता विष्णु सापकोटा सरलाई म अनुरोध गर्छु। हस्, धन्यवाद नारायणजी। सबैजनालाई नमस्कार। अहिले हुन त अब कोभिडले गर्दा काठमाडौँमा भए पनि डिजिटल नै छौँ, तर म क्याम्बोडिया हुँदा चाहिँ त्यहाँ भएको भए अलिक बढी भेट हुन्थ्यो कि लुकीछिपी भए पनि
व्यक्तिगत भेटेर चिया कफी खाँदै गफ गर्न पाइन्थ्यो कि भनेर एकदमै मिस भएको बेलामा पनि यसरी जोडिन पाएँ, एकदम धन्यवाद। त्यसमाथि हरि शर्मा दाइसँगै बाहिर म धेरै कार्यक्रममा सँगै त गएको छ, त एउटै प्यानल चाहिँ सायद थिएन, प्यानल भनौँ के भनौँ, त्यसमा पनि धेरै खुसी लागेर यहाँहरू सबैलाई धन्यवाद। म अब हरिदाईको त्यो बृहत विद्वत एउटा विहङ्गम हिसाबले त्यो विषयमा जुन राख्नुभयो, म अब त्यसमा केही नदोहोरिने एक दुईवटा पोइन्ट मैले पनि त्यसै सन्दर्भमा बनाएको थिएँ, तर त्यो त्यतातिर म यदि रिपिट हुने रहेछ जस्तो भने म जोड्दिनँ र म चाहिँ 4-5वटा पोइन्ट राख्छु, 15-20 मिनटमै त्यही नै होला समय। अनि त्यसपछि अनि अरू छलफल, अरू विद्वत साथीहरू सबैका कुराहरू फेरि अन्तर्क्रियात्मक हिसाबमा जाउँला। 2-3वटा यो प्रपोजिसन जस्तो कि प्रश्नहरू जस्तो थियो, यो जुन विषयमा यसरी कुरा गरौँ अथवा कस्तो लाग्छ छलफल गरौँ भनेपछि यो प्रविधिको युगमा लोकतन्त्र र सुशासन भन्ने हिसाबमा अब अहिले आजको विषयको लागि 2टा थिम भनौँ, लोकतन्त्र भइहाल्यो, लोकतन्त्रमा छलफल गर्दैछौँ। अब युग प्रविधिको छ र लोकतन्त्रले सुशासन दिएको छ कि छैन भन्ने हिसाबले हेर्नु पर्यो। त्यसको लागि प्रविधि भयो, अनि अब कोभिडको अहिले परिस्थितिले गर्दा संसार के भएको छ, प्रविधि पनि छ, कोभिड पनि छ, लोकतन्त्र चाहिएको पनि छ। अब धेरै हिस्टोरिकली त नजाउँ, तर एउटा प्रश्नको मात्र रूपमा जहिलेबाट प्रजातन्त्र भन्न थालियो विभिन्न रूपका, अब 200 वर्ष पहिला भनिएको प्रजातन्त्रलाई अहिले त्यस्तो चिजलाई पनि प्रजातन्त्र भनिएको रहेछ भनिन्छ। सायद अब 200 वर्षपछि यदि मानव सभ्यता रहिरह्यो भने हामीले अहिले जसलाई लोकतन्त्र भनेका छौँ यो त्यस्तोलाई पनि लोकतन्त्र भनेको रहेछन् भन्लान् त्यतिखेरकाले। त्यो त समयअनुसार फेरिने कुरा भइहाल्यो होइन। 60-70 वर्षमा अब अमेरिका महिलाले आधा जनसङ्ख्याले भोटै नहाल्ने कुरालाई पनि लोकतन्त्र भनिन्थ्यो। अब यी कुरा त हामीलाई थाहा भएकै कुराहरू भए, तर यो प्रश्न, यो पहिलो मेरो प्रश्न के महत्त्वपूर्ण होला जस्तो लाग्छ भने यो लोकतन्त्रले युगलाई, समाजलाई सेप गर्ने, यो स्वरूप दिने हो कि यो युग जाँदै राख्छ त्यसले चाहिँ लोकतन्त्र त्यस्तो बनाउँदै राखिने हो भन्ने कुरा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण प्रश्न हो कि जस्तो लाग्यो मलाई। लोकतन्त्र बृहत एउटा मान्छेको आदर्श, आफ्ना शासक आफैले चुन्ने, आफ्नो राज्य आफैले जनताद्वारा जनताको लागि भनिने आदर्श भयो। त्यो आदर्श बनेपछि त्यो अनुसार समाजले स्वरूप ग्रहण गर्ने हो कि त्यसबाट निर्देशित भएर, अथवा समाज एकातिरबाट जाने, त्यसले लोकतन्त्रलाई चलाउँदै जाने, यो कसले कसलाई गर्ने कुरा मलाई लाग्छ जति सजिलोसँग होइन लोकतन्त्रले हो त्यो बृहत फ्रेमवर्कले चलाउने हो भन्ने जस्तो लाग्थ्यो कतिपय सन्दर्भमा, कतिपयले भनेका छन् त्यो होइन जस्तो लाग्यो मलाई। म त्यसका एक दुईवटा उदाहरण दिन्छु डिजिटल प्रविधि र अहिलेको कोभिड-19सँग जोडेर। प्रविधि हुने बित्तिकै त्यो लोकतान्त्रिक हुँदैन। प्रविधिको प्रयोग भन्नु अथवा एकदमै संसार डिजिटलाइज भयो, टेक्नोलोजी भयो, अब त्यसमा कतिको एक्सेस होला, फेरि फ्री केही पनि छैन। अघि हरिदाईले पनि धेरै कुरा त्यसमा जोडिसक्नुभयो। डिजिटल डिभाइड छ, प्रविधिमा एक्सेस कसको छ, यी कुराहरू छाडिदिउँ। तर एउटा उदाहरण लागि मेरो अघिल्लो पोइन्टको उदाहरणको लागि प्रविधि र लोकतन्त्र भनेका एकै चिज होइनन्। प्रविधिले लोकतन्त्र एकदम ल्याउँछ बढाउँछ भन्ने त हुँदै होइन। उदाहरण हेरौँ न, एउटा उदाहरण, यद्यपि मैले जनरलाइज गर्दैछु। प्रविधिको हिसाबमा चीन अहिले सबभन्दा अघि जस्तो छ, त्यहाँको जनताले पनि एकदम प्रविधि युज गरेका छन्। संसारका धेरै जस्तो एप्सहरू अहिले चीनबाट छ, तर चीनमा लोकतन्त्र छैन। त्यस कारण यो लोकतन्त्रलाई डिजिटल हुने बित्तिकै लोकतन्त्र बढी हुन्छ भन्ने होइन। एक दोस्रो, यो प्रविधिको माध्यमबाट लोकतन्त्रलाई व्याख्या गर्न खोजिन्छ। कस्तो भने जनताले प्रविधि प्रयोग गर, फेसबुक चलाऊ, के व्हाट्सएप चलाऊ, इन्स्टाग्राम चलाऊ, तर के गर, फोटो हाल, त्यसमा लाइक गर, कमेन्ट गर, तर त्यहाँ अभिव्यक्तितिर जाने, तिमीले चाहिँ अलि क्रिटिकल खालको टिप्पणी गर्ने, यो भएन त्यो भएन, त्यसो भएर होइन, त्यस्तो प्रयोग गर्न पाउँदैनौ। प्रविधि भनेको त बृहत कुरा भयो कि। मैले एउटा अघिल्लो कुराको लागि यो डिजिटल हुने बित्तिकै लोकतन्त्र उन्नत हुन्छ भन्ने त जाँदैन। हरिदाईले छोएको पोइन्ट पनि थियो अघिल्लो, मैले त्यसलाई पहिलो मेरो प्रश्न त्यो हो, यो लोकतन्त्रले समाजलाई कति सेभ गर्ने हो कि यो समाज चल्ने क्रम एकातिर, त्यसले गर्दा लोकतन्त्र यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो प्रश्न त्यतिकै भएको जस्तो लाग्यो मलाई पहिलो। दोस्रो प्रश्न, यो लोकतन्त्र भनेको यो डिजिटल र सुशासनमा आउनुभन्दा यो मान्छेको स्वभाव जुन शाश्वत स्वभाव छ। अब शाश्वत त के भन्ने होइन, अहिले 7 अरब छौँ, कति 100 अरब आएर गए, कति आउने हुनु होइन, केलाई शाश्वत कहिलेकोलाई शाश्वत भन्ने होइन, सधैँको शाश्वत हुन्छ कि हुँदैन।
तर यो मान्छेको जुन इनहेरेन्ट इन्नेट स्वभाव र लोकतन्त्र यो सँगै जाने चिज हो कि होइनन् भन्ने प्रश्न पनि मलाई लाग्छ हरेक शताब्दीमा भनौँ कम्तीमा, अब युग त नभनौँ होइन, कम्तीमा लोकतन्त्र प्रजातन्त्र भन्न थालेपछि हरेक दशकमा सोधिने प्रश्न भयो। किनभने एकातिर यो डिजिटल अथवा के कुरा पनि उन्नति प्रगति इकोनोमीका साइजहरू बढै छन्, अर्कोतर्फ लोकतन्त्र बढी रिग्रेसिभ पनि हुँदै गइरहेको छ भनेदेखि यो मान्छेको शाश्वत स्वरूप अलोकतान्त्रिक छ, तर लोकतान्त्रिक हुनुपर्छ भन्ने फेरि आदर्श छ। किन विवेक सम्मत भएको बेलामा कुरा गर्दा लोकतान्त्रिक हुनु हुँदैन भनेर कसैले भन्न नहुने, किनभने पार्लियामेन्टले कानुन बनाउँदा त त्यहाँ मान्छेको बेस्ट एउटा कन्साइन्स विवेक प्रयोग गरिएको हुन्छ नि। मलाई केही कुरा मेरो भित्री नेचर जे भयो भने नि मैले गलत कुरा त गरौँ त भन्न सक्दिनँ, कानुन बनाउने बेलामा त्यो बेस्ट एउटा कमन सेन्स हाबी भएको भनिन्छ। त त्यो र मान्छेको त इन्नेट नेचर, अब एउटा दुईटा यो व्यक्तिवाद सिद्धान्तलाई दोष दिनुभन्दा पनि त्यो स्ट्रगल मलाई लाग्छ कन्टिन्युअस स्ट्रगल जस्तो लाग्यो, कन्फ्लिक्ट जे भनौँ। त्यसले गर्दा यो कोभिडको परिस्थितिले उजागर गरेको अहिलेको बेला होस् अथवा डिजिटल टेक्नोलोजीले गरेको होस्, यो लोकतन्त्रको त्यो शाश्वतपना र मान्छेको इन्नेट चरित्र त्यो सङ्घर्ष पनि कन्टिन्युअस। तर अहिले मलाई लाग्छ डेमोन्स्ट्रेट भएको छ विभिन्न समय उदाहरण अहिले राख्छु। अब तेस्रो चाहिँ यो प्रश्न जस्तो मलाई के लागेको भने त्योसँग जोड्दा एउटा कुरा भन्छु, यो अलिकति रमाइलो पनि होला। अब विषयवस्तु सिरियस छ, तर सिरियस विषयवस्तुलाई सिरियसै उदाहरणबाट मात्रै छलफल गर्नु परेन। मेरो आफ्नो ब्याकग्राउन्ड चाहिँ पछि अरू विधा पढियो होला, अभ्यास गरियो होला, तर मूल चाहिँ साहित्य हो थियो। त्यहाँ चाहिँ सेक्सपियर कतिपय साहित्य विधायी हुनुपर्छ भन्ने छैन, अब धेरैले पढिन्छ साहित्य। सेक्सपियर यो किन महान भन्ने चाहिँ यो साहित्य पढ्न थालेको, अङ्ग्रेजी साहित्य पाश्चात्य साहित्य पढ्न थाल्यो भने यो ब्याचलर्सतिर पुग्ने बित्तिकै यो सेक्सपियर किन महान भयो भनिन्छ, अथवा त्यस्तै लक्ष्मीप्रसाद देवकोटा किन महान भयो, केले गर्दा भने जस्तै। त्यतिखेर क्रिटिकल सेन्स नभई पढिन्थ्यो लेखिन्थ्यो। अहिले सोच्दा किन महान रे भने सेक्सपियर उसले मान्छेको स्वभाव यस्तो हुन्छ भनेर लेखेका छन् कि त्यो हरेक कालमा चाहिँ मिल्ने खालको हुन्छ अरे। त्यसले गर्दा अमर हुन्छ, अजर अमर। साहित्य किन अमर हुन्छ भन्दा यसरी लेखे कि त्यो सधैँभरि सबैलाई लागु हुने खालको हुन्छ। जस्तो उदाहरणको लागि म्याकबेथ भन्ने एउटा पात्रको महत्त्वाकांक्षा भने मान्छे यति महत्त्वाकांक्षी हुन्छन् कि सबै युगका मान्छेको प्रतिनिधित्व गर्छ। ओफेलिया एउटा कुनै प्रेमिका पात्रको सौन्दर्य यस्तो छ कि त्यो कालजयी सौन्दर्य हुन्छ। हेमलेट भन्ने पात्र छन् जसको दुविधा छ, त्यो मान्छेका सधैँका दुविधा हुन्। अनि यो शाश्वतपना, यो पर्मानेन्ट खालको नेचर मान्छेको हुन्छ भनेर पढिन्थ्यो। अनि मैले सोचेँ त्योमा सेक्सपियरको मात्रै कुरा गर्नु परेन, अब लियोनार्दो दा भिन्सीका आर्टका कुरा गर्दा पनि भयो, अरू कविका गर्दा भयो, नेपालकै गर्दा भयो। यो मान्छेको चरित्र शाश्वत हुने भन्ने कुरा र यो युग प्रविधि अनुसार यो फेरि फ्लो डाइनामिक्स परिवर्तन हुँदै जाने भन्ने कुरा छन्, यी कुरा त नमिल्ने रहेछन् कि। यो लोकतन्त्रलाई फर्केर मैले मेरो पोइन्ट के भने यो मान्छे पायो भने, मौका पायो भने फर्ममा आइहाल्ने क्या, आफ्नो आफू जे हो त्यता फर्किन खोजिहाल्ने खालको हुँदो रहेछ। फर्ममा आउने, अथवा फर्म फेरि मेरो अहिलेको उदाहरणको लागि नेगेटिभ फर्म छ भनेदेखि यो टेक्नोलोजी एकातिर अनि सुशासन गरिनुपर्ने हुनुपर्छ भन्ने कुरा अर्कोतिर, मौका पायो भने फर्ममा आउन खोजिहाल्ने अहिले नेपालको सँग म जोड्छु। अहिलेको नेपालको राजनीतिक पुस्ता लोकतान्त्रिक नेपालको कालमा सबैभन्दा बढी सङ्घर्ष गरेको पुस्ता भन्न मिल्छ। सबैभन्दा बढी किन तीनटा मूल सङ्घर्षको धारबाट आएको छ अहिले। नेपाली काङ्ग्रेस अब सबै सङ्घर्ष नेतृत्व गरेको छ है, लोकतान्त्रिक अथवा अरू मिसिएका। अर्को एमालेवाला जो 28 सालको झापा विद्रोहको होइन बाट एउटा मूल धारको वामपन्थी सङ्घर्षलाई नेतृत्व गर्यो। त्यसमा माओवादी अर्को त्यो एमाले पुगेन भनेर आएको अर्को भयो। मैले अब मधेसवादी दल अरू छाडौँ, अहिले नेतृत्व बनेको सरकार उसमा भने त्याग तपस्याको हिसाबबाट सबै नेतृत्व गरेर आएको। तर अब अहिले नै फेरि हुनुपर्ने जति सुशासन सबैभन्दा भएन। अब अहिलेको सरकार हेरौँ, अब यति धेरै भ्रष्ट लोकतान्त्रिक कालमा सायद कहिले पनि थिएन। अनि त्यही 62-63 पछि गर्छु भनेका यही संविधानमा संस्थागत गर्न खोजेको कुराबाट हरेक दिन फर्कै गर्न खोज्ने। हिजो अस्तिको मात्रै हेडलाइन हेऱ्यो भने पनि मौका पाउन साथ त्यो गैर सङ्घीय अथवा असङ्घीय भनेको पुरानोतिर जान खोजिहाल्ने भनेदेखि त्यो त्याग तपस्या गरिनुपर्छ भन्ने एउटा मान्छे हामी नै सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा आदर्शले प्रेरित गर्छ। सङ्घर्ष पनि म गर्छु। अब मैले सङ्घर्ष गरेर सकेँ भने उही मान्छेका जीवनका विभिन्न चढ हुन्छन् भने अब म भ्रष्ट हुने अध्यायमा पुगेँ।
अब म अनैतिक हुने अध्यायमा पुगेँ भनेपछि मान्छे एकपटक असल छ भन्दैमा त्यो सधैँ असल भइराख्ने प्राणी होइन। अहिलेको नेतृत्वलाई उदाहरण मैले सबै अफकोर्स त्यसमा कतिपय असल नैतिकवान हुनुहुन्छ, फेर्नुपर्छ, सुधार्नुपर्छ, लड्ने भित्रै हुनुहुन्छ। तपाईँले जो मूल नेतृत्वलाई जसरी बुझिएको छ त्यसरी हेर्दाखेरि यो मान्छेको त्यो शाश्वत भनेकै के हो, त्यसमा यो डिजिटल र यो टेक्नोलोजी सुशासन कहाँनिर आउँछ भन्ने मलाई लाग्छ यी प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भयो। मैले प्रश्न पाटो अब सकाएँ। अब म आजको विषयका यी दुईटातिर यी फ्रेमवर्क जस्तो राखेर म आउँछु, एक दुईवटा कुराहरू राख्छु त्यसमा। अब पहिला कुरा यो टेक्नोलोजी, डिजिटल टेक्नोलोजीको युगमा लोकतन्त्र भनौँ, त्योसँग कोभिड पनि ठ्याक्कै जोडियो। मैले कोभिड किन जोडेको छु टेक्नोलोजीसँग भने 1918मा आजभन्दा पहिलाको सबभन्दा ठुलो महामारी त्यतिखेर त्यो स्पेनिस फ्लूको 60 लाख मान्छे मारेको थियो भनेर धेरै अब अहिले तुलना पनि भयो, धेरै पढियो पनि। तर 100 वर्ष बित्यो, टेक्नोलोजीको कुरा यस्तो छ भनेर अहिले संसार धेरै फरक भएकै छ, कम्पेयर गरिन्छ। तर अहिले यो कोभिड-19लाई यसको स्टडी त हुँदै नै छ, कतिपय आइसकेका पनि छन्। तर जति पनि मैले पढेको छु के बताइसकिएको छ भने अथवा के देखिसकेको छ भने कोभिड-19 को परिस्थितिलाई प्रयोग गरेर सरकारहरू बढी अथोरिटेरियन हुन थालिसकेका छन्, बढी निरङ्कुश हुन थालिसकेका छन्, अहिले रिग्रेसिभ हुन थालिसकेका छन्, फर्ममा आउन थालिसकेका छन्। लोकतन्त्रकै लागि लडेकाहरू किन लड्नुपर्छ भन्ने एउटा हो। अब म आफूले गरेको कुरा त लोकतान्त्रिक भइ नै हाल्ने भयो। त्यसले गर्दा त्यो अहिले कोभिडले फेरि एउटा यस्तो मौका दिएको छ कि बिस्तारै यो कन्ट्रोल गर्नुपर्ने हो, गर्नुपर्छ। लोकतान्त्रिक त सबै कुरा ठिक हुँदा नहुने हो। अब अहिले कहाँ यस्तोमा हुने भन्ने छ। अहिले सिभिक स्पेसको कुरा गरिन्छ हामीले। नेपालमा त अब 3-4 वर्षदेखि धेरै ठुलो सङ्घर्ष छ। हरेक 3-4 महिनामा सरकारले छक्क्याउँदै नयाँ खालको कानुन नीति ल्याउन खोज्ने अनि नागरिक तहबाट, राजनीतिक तहबाट विरोध हुने, फेरि सच्याइने, रोकिने क्रम छँदै थियो भने अहिले एकदमै राम्रो उपाय दिएको छ त्यो कोभिडले। त्यसमा टेक्नोलोजी कसरी जोडियो भने अब टेक्नोलोजी भन्ने बित्तिकै अब विषय फेरि अलि धेरै ठुलो छ, यसलाई सागुराएर पनि हेर्न सक्यो। अघि हरिदाईले कति राम्रा सरल उदाहरणहरू पनि दिनुभयो। मैले आज के सेयर गरौँला भनेर सोचेको थिएँ भने एकातिर हामीले एकदम अलिकति जनरलाइज हिसाबबाट हेरिन्छ, जस्तै पब्लिक सर्भिसहरू गरिने कुराहरू छ। जस्तै अब एउटा नगरपालिकाको बजेट कति छ, अब पहिला जनताले देख्न पाउँदैन थियो, एउटा चाहिँ वेब पेज बनाइदियो, यो बजेट यो शीर्षकमा आउँदैछ, यतिवटा प्रोजेक्ट छन्, ल जनता सब हेर्न पायो, हेर। र एकदमै खतरा हामीले सुशासनको प्रत्याभूति गऱ्यौँ भनेर अति सानो कुरालाई अति ठुलो गराएर देखाउन सकिने एकातिर छ। अनि अर्कोतर्फ त्यो टेक्नोलोजीको कन्ट्रोल, त्यो चाहिँ ठ्याक्कै हरिदाईले भन्नुभयो, म त्यसमा छोइनँ। त यति के भन्छु भने नदोहोऱ्याइकन फ्री केही पनि छैन। प्रविधि भन्ने बित्तिकै कस्ट सहित आएको छ। त्यसको एक्सेस कसको छ, त्यो माथि कन्ट्रोल कसको छ भन्ने इम्पोर्टेन्ट भइ नै हाल्यो। र मैले अब यसलाई मेरो निष्कर्षमा अहिले संसारका एडभान्स डेमोक्रेसी र यो भर्खर डेमोक्रेटिक हुन खोजेका सोसाइटीकोमा एउटा मुख्य फरक के देखियो भने जहाँ डेमोक्रेसी ठिकै फङ्सन गरिरहेछ त्यहाँ यो डिजिटल टेक्नोलोजीले जनतालाई सेवा बढाएको छ। जहाँ डेमोक्रेसीले नै काम गर्ने हो कि होइन भनिएको छ त्यहाँ टेक्नोलोजीलाई बढी युज गरेर सरकारले के गरेको छ, कन्ट्रोल गर्ने माध्यम गरेको छ। सूचना कस्तो मात्रै सूचना दिन्छ उसले, एउटा ठिक छ वेबसाइट सबै नगरपालिकाका भयो अरे, तर कस्तो सूचना दिने भन्दा एकदम त्यहाँ कन्ट्रोल हुन्छ। गर्दाखेरि डिजिटल एजले गर्दा सजिलो बनाउन पक्कै बनाउँछ, तर कसको लागि सजिलो बनाएको छ भन्ने कुरा चाहिँ डेमोक्रेटिक प्र्याक्टिससँग जोडिएको छ। त्यसले गर्दा यो डिजिटल टेक्नोलोजी डिजिटल एजमा आइयो भन्ने बित्तिकै सबै कुरा एकदमै राम्रो भएर जान्छ भन्ने देखिँदैन। र यो गभर्मेन्टको कमिटमेन्ट, यो कतिपय कुराहरू साना कुराहरूलाई जोडेर एकदमै ठुलो गरिएको छ भनेर बताउनको लागि पनि सजिलो पारेको छ। तर त्यो डिजिटल डिभाइड जुन भनिन्छ त्यो इकोनोमिक डिभाइड हो। हामीले सबै कुरा गर्दाखेरि संसार डिजिटल्ली जसरी अगाडि बढेको छ त्यो आफ्नो ठाउँमा छ, लोकतन्त्रका रिग्रेसिभ प्रोग्रेसिभ कुराहरू भइरहेका छन् त आफ्नो ठाउँमा छ। तर सँगसँगै यो क्लास भन्ने चिज पनि छ संसारमा। अब वर्गीयता छँदैछ, त्यसमा अब मार्क्सवादीले एक थरीले हेर्लान्, समाजवादीले एक थरीले, हरेकले आफ्नो तरिकाले हेर्लान्।
त यो वर्ग भन्ने कुरा र डिजिटल कुरा सँगसँगै गएको छ। कतिपय मिथ्याङ्कहरू जस्ता पनि प्रस्तुत भएका छन्, जस्तै नेपालमै कति प्रतिशतको इन्टरनेट एक्सेस छ भनेर भन्दा कति प्रतिशत भनिन्छ। अब त्यो 2G डेटासम्म जोडिएकोलाई छ भनिन्छ, तर सुशासनमा टेक्नोलोजी जोडिनु भनेको त पहिला जनता कति साक्षर छन्, एक्सेस छ भने पनि के कुरामा एक्सेस भएको छ, अनि त्यसको एक्सेसबाट के फाइदा भएको छ, अनि त्यो साँच्चै त्यसले सुशासन प्रत्याभूत गरेको छ त भनेर हेर्दाखेरि अब सबै कुरालाई डिस्काउन्ट गरेर एकदमै नेगेटिभ छ, केही पनि भएको छैन भन्न मिल्दैन। म लास्टमा चाहिँ एक कुरा अब पोजिटिभ कुरा गर्नुपर्छ भनेर होइन कि अब यसलाई के गर्ने त, त्यसो भए त परिस्थिति यस्तो छ भने गर्ने के त, कता गइरहेको छ भन्नेमा एक कुरा पोइन्ट भनेर टुङ्ग्याउँछु। समग्र परिस्थिति यस्तो देखियो। पहिला कुरो लोकतन्त्रको फिचर, यसका पात्र, कोभिड र टेक्नोलोजीलाई कसरी युज गरिएको छ, टेक्नोलोजी भन्ने बित्तिकै त्यसले डेमोक्रेसी बढाउँछ भन्ने छैन भन्ने खालका उदाहरणहरू, गर्ने के त लास्टमा। अब भन्दा मैले देखेका एक दुईवटा उपायहरू भनेको के देख्छु भने, अब परिस्थिति यस्तो छ भने पनि अब गर्नको लागि केही त प्रयास त गर्नुपर्ने होला। त्यसरी हेर्दा यो संस्थाहरू, राष्ट्रिय संस्थाहरू दरो गराउनको विकल्प मैले देख्दिनँ। यो डिजिटल एजमा अथवा डेमोक्रेसीलाई बढी डेमोक्रेटाइज गराउनको लागि, अथवा डिजिटल टेक्नोलोजीले डेमोक्रेसीलाई उन्नत गराउनको लागि, अथवा डेमोक्रेसीले डिजिटल टेक्नोलोजीलाई आफ्नो बाटो अनुसार लैजानको लागि, अथवा जनताको लागि डिजिटल टेक्नोलोजी प्रयोग गर्नको लागि चाहिने भनेको फेरि पनि राष्ट्रिय संस्थाहरू नै रहेछ। र हाम्रो देशमा जस्तो अहिले नेपालमा जसरी हाम्रा हरेक संस्थाहरू विक भएका छन्, चाहे अख्तियार को बढ्दो भनौँ न, उसको वैधता हरेक दिन घट्दो छ, अरू संस्थाहरू जो हुनुपर्ने भएका छैन भनेदेखि सम्पूर्ण नियन्त्रण फेरि सरकारतिर मात्रै जाने। अनि अर्कोतिर अब प्रविधि उपलब्ध पनि छ, जनताको एक्सेस पनि बढेको छ भनिएको छ, तर त्यसको प्रयोग कसरी भएको छ भन्दा झन् बढी रिग्रेसिभ हिसाबले जाने खतरा पनि देखि नै रहेको छ। त्यसले गर्दा मूलत नेसनल पोलिसी त्यो डेमोक्रेटिक फ्रेमवर्कलाई इन्स्योर नगरेसम्म डिजिटल टेक्नोलोजीले खुद्रा कुरामा गर्छ, ब्रोड कुरामा सिटिजनको पार्टिसिपेसन, कन्ट्रोल पार्टिसिपेसन गर्छ, सिटिजन कहाँ इन्गेज कसरी हुने भन्ने हिसाबमा गर्छ, त्योभन्दा बाहेक गर्दैन। त्यसले गर्दा मुख्य कुरा डेमोक्रेटिक फ्रेमवर्क नै हो मेरो लागि पनि। र सँगसँगै त्यो एक्सेसको हिसाबमा अब इकोनोमिक अब समानता त फेरि अब ठुलो कुरा भयो होइन, तर त्यो कुन वर्गको लागि कुन खालको टेक्नोलोजी उही राष्ट्रिय संस्था त्यो डेमोक्रेसी पोलिसीले कसरी दिन सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब ग्लोबल उदाहरण हरेक खालका छन्। मैले यो भन्दै गर्दा एउटा त आन्दोलनको हिसाबमा अब कतिपय अरब स्प्रिङका कुराहरू भयो, डिजिटली जोड्यो, लोकतन्त्रलाई कन्ट्रिब्युट गर्यो भन्यो, पछि रिजल्ट देखियो। हिजो अस्तिको मात्रै कुरा छ, थाइल्यान्डमा त्यहाँको मोनार्कीलाई मन नपराउनेहरूले फेसबुक ग्रुप खोलेर अब 10,000 जम्मा भएका छन्। त्यहाँको सरकारले फेसबुक विरुद्ध कारवाही गर्छु त्यहाँको अफिसियललाई भनेको छ, उसले अन्त मुद्दा हाल्छु भनेको छ। त्यसले गर्दा टेक्नोलोजी हुनु भनेको निरपेक्ष रूपमा त्यो सकारात्मक नकारात्मक भन्दा पनि त्यो नेसनल पोलिटीले त्यसलाई कसरी युज गर्ने वातावरण गराउँछ भन्ने कुरा नै महत्त्वपूर्ण रहेछ। र फाइनल्ली यो सँगसँगै टेक्नोलोजीको युजले गभर्मेन्टले कसरी नगरेको कुराहरू क्लेम गर्ने स्थिति रोक्नुपर्ने, र सिटिजनले अब टेक्नोलोजी युज गरेको छु पनि भन्नेकातिर, तर छु भनेर झन् नगरेको स्थितिमा पाउने जस्तो सुविधा पनि झन् ढिलो हुने पनि परिस्थिति छन्। नेपालको केसमा धेरै जनरलाइज गरेर अहिले भन्न किन सकिएन भने भर्खर त्यता जानुपर्छ भनेर सुरु गरिएको छ एकातिर, पोलिसीहरू रिग्रेसिभ बन्दैछन् डेमोक्रेटिक फ्रेमवर्कको हिसाबमा। अब सुशासन जानुपर्ने बेला कुन छ भन्दा डिजिटल युज छ, टेक्नोलोजीको युज बढेको छ भनिएको छ। त्यसले गर्दा क्रिटिकल टाइम हो जस्तो लाग्छ। र यो आगामी 2-4 वर्ष त्यस कारण चाहिँ यो बढी वाचफुल हुनुपर्ने, निगरानी गर्नुपर्ने जस्तो लाग्छ। होइन भने त्यो डिभाइड झन् बढ्ने एक्सेसको हिसाबमा, अनि कुन खालको टेक्नोलोजीको उपलब्धता जनतालाई कसरी गराउने भन्ने गभर्मेन्टको झन् कन्ट्रोल बढ्ने भयो भने यो फेरि यो लोकतन्त्र र डिजिटल युगमा यसको स्वरूप कसरी जान्छ भन्ने कुरा यो सधैँको यो मान्छेको शाश्वत फर्ममा आइहाल्ने चरित्रसँग कन्फ्लिक्ट भइ नै राख्छ जस्तो लाग्छ। मैले अहिले यति नै टुङ्ग्याएँ। हस्, धन्यवाद। आजका वक्ता राजनीति विश्लेषक विष्णु सापकोटाज्यूलाई।
यसपछि म हाम्रा सबै सहभागी महानुभावहरूकोमा आउँछु। यो आजको संवादलाई डिजिटल एज, डेमोक्रेसी र गभर्नेन्सलाई अझ बढी प्रभावकारी बनाउन हामीले खोजेका केही कुराहरू यहाँ पस्किनका लागि कृपया यहाँ धेरै महानुभावहरूको मनमा पक्कै पनि जिज्ञासा होला, कौतूहलता होला। मैले समयलाई विचार गरेर केही प्रतिनिधिमूलक प्रश्नहरू लिनेछु अथवा जिज्ञासाहरूका लागि समय निर्धारण गरेको छु। हात उठाइदिनु भयो, त्यहाँ ह्यान्ड रेज गरिदिनु भयो भने मलाई त्यो लिन सजिलो हुनेछ। 1 मिनेटभित्र रहेर सिधै जिज्ञासा राखिदिनु होला। त्यसो भयो भने सहज ढङ्गले हामी यो छलफललाई, यो संवादलाई एउटा निष्कर्षमा पुर्याउन सकौँला। यसका लागि केही विषयवस्तुहरूको यहाँ राख्नै पर्नेछ। सिभिल सोसाइटीको स्पेस कमजोर भएको छ, सिटिजन इङ्गेजमेन्टको पाटो कमजोर हुँदै गएको छ। विष्णु सरले पोलिसी रिग्रेसिभतिर बढी उन्मुख भएको यहाँ बताउनु भएको छ। त्यसकारण म 1-2वटा अब्जर्भेसन लिन्छु, एकदम सर्टली राखिदिनु होला। म नागरिक अगुवा र यो सिभिल सोसाइटीको मुद्दामा अलिक बढी प्रखर ढङ्गले आवाज उठाइरहनु भएको छ तारानाथ दाहाल। तारानाथ दाहाललाई म हार्दिक अनुरोध गर्छु, एकदम संक्षेपमा दाइ। धन्यवाद छ नारायणजी। दुवैजना प्रस्तुतकर्तालाई मेरो नमस्कार छ। उहाँहरू दुवैको पर्सपेक्टिभ एउटै आयो, एउटै पर्सपेक्टिभमा कुराहरू आयो। हरिदाईको पनि विष्णुजीको पनि कुराहरू एउटै आयो। युग डिजिटल बन्दैछ र यो डिजिटल हाम्रो चाहिँ युग विज्ञानले जुन प्रविधिको विकास गरेको छ त्यो प्रविधिले डेमोक्रेसीलाई कति फाइदा हुन्छ र कति हानि हुन्छ र त्यो डेमोक्रेसीले राम्रो गभर्नेन्स दिन सक्छ या दिनलाई टुल्सले सहयोग पुग्छ भन्ने सन्दर्भमा उहाँहरूले जे एउटा विचार दिनुभएको छ त्यो एउटै किसिमको, त्यसका विचारहरूसँग मेरो असहमति छैन। तर हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि हिजोको यो प्रविधि भनेको कुरा के हुन्छ भने त्यो बन्दुकको कुरा गरौँ, लाठीको कुरा गरौँ या तपाईँको धातुहरूको विकासको कुरादेखि लिएर आएर आज इन्टरनेटको प्रविधिमा, कम्प्युटरको प्रविधिमा अथवा अझ अगाडि गएर आर्टिफिसियल इन्टेलिजेन्सको प्रविधिसम्मको विकासको कुराहरूलाई हामीले एउटै रूपमै हेर्ने हो। त्यसलाई चाहिँ त्यो प्रविधिलाई कसले प्रयोग गर्न सक्छ र त्यसमाथि कसले कब्जा गर्न सक्छ, त्यसैले बढी शक्ति आर्जन गर्छ। त्यसैले तर अरू प्रविधिहरूको भन्दा अहिलेको यो पछिल्लो प्रविधिको फरक एउटा छ। त्यो कुरा चाहिँ उहाँहरू दुवैजनाले अलिकति त्यसलाई मनन त गर्नुभयो होला, तर त्यसलाई अलिकति इग्नोर गरे जस्तो मलाई के लाग्यो भने यसले चाहिँ के गरेको छ त भन्दाखेरि त्यो यो प्रविधि भनेको एउटा स्रोत हो, ज्ञान हो र यो स्रोत र ज्ञान चाहिँ मुठ्ठीभर मान्छेहरूको, सीमित मान्छेहरूको कब्जाबाट यो अलिकति विकेन्द्रित छ। यसले एक किसिमले यसमा कन्ट्रोल छ, यसमा ओनरसिपको कुरा, यसमाथिको रेगुलेसनको कुरा यो छ। यसमा के अरे अहिले चाहिँ संसारभरिका ठुला प्राइभेट कम्पनीहरू जसले टेक्नोलोजी कन्ट्रोल गरिरहेका छन् उनीहरूको प्रभावको कुराहरू छ र त्यसमाथि रेगुलेसन गर्ने सत्ताको पनि यसमा कुरा छ। तर पनि एउटा यसले जुन व्यापकता दिएको छ, एउटा तपाईँको एउटा चाहिँ व्यापक डिसेन्ट्रलाइज गरिदियो र सबै मान्छेहरूलाई पावरफुल बनाउनको लागि चाहिँ जुन सहयोग पुर्याएको छ त्यो कुरो चाहिँ एउटा नयाँ हो र त्यो कुराले अहिलेको सभ्यतालाई हल्लाएको छ। त्यसैले मान्यताहरू फेरिँदैछन्, डेमोक्रेसीका मान्यताहरूमा अथवा गभर्नेन्सका मान्यताहरूमा पनि नयाँ आयामहरू थपिँदैछन्। पुरै नयाँ त होइन, पुरा नयाँ आयामहरू थपिएका हुन्। मलाई लाग्छ आजको सन्दर्भमा कुरा गर्दा यदि हामीले त्यस्तो राम्रो डेमोक्रेसी चलाउने हो भने प्रविधिले चाहिँ राम्रो गभर्नेन्स दिनको लागि अत्यन्तै सहयोग पुग्छ। तर फेरि फर्केर के हो भने चाइनाको मोडल विष्णुजीले दिनुभयो, अब हाम्रै स्टेटको कुराहरू पनि त्यो छ। त्यसैले त्यसमाथिको नियन्त्रण चाहिँ महत्त्वपूर्ण कुरा हो। तर प्रतिरोध गर्ने एउटा नयाँ अवसर यति बेला मानौँ यो कोभिडको आजको वातावरणमा यदि इन्टरनेट थिएन भने हामीले जुन सिभिक स्पेस अहिले प्रयोग गरिरहेका छौँ यो हुन सक्थ्यो होला त। जुन हरिदाईले भन्नुभयो नि त्यो सिटिजन प्लेटफर्म, त्यो प्लेटफर्महरू अथवा त्यो स्पेसहरू अथवा त्यो तपाईँको चाहिँ मण्डलाहरू, थिएटरहरू अथवा मैदानहरू त्यो त अहिले कमजोर हुँदाखेरि जुन स्पेसको एउटा बाटो प्राप्त भएको छ त्यसले पनि एउटा चाहिँ डेमोक्रेसीलाई बचाउनलाई मद्दत पुगिरहेको छ। यी कुराहरूलाई चाहिँ एउटा सकारात्मक सम्भावनाका रूपमा प्रवर्धन गर्दै भोलिको डेमोक्रेसीका लागि प्रविधि डेमोक्रेटाइज हुनु पर्यो, प्रविधिको ओभरअल कुरा पनि डेमोक्रेटाइज हुनु पर्यो। सँगसँगै प्रविधिले चाहिँ डेमोक्रेसीलाई अझ बढी मोर फङ्सनल बनाउन चाहिँ मद्दतै गर्छ जस्तो मलाई लाग्दछ।
र म एउटा उदाहरण दिएर अहिले चाहिँ उहाँहरूलाई पनि एउटा प्रश्न के हो भने अब हामीले प्रविधिलाई खालि सामान्य मान्छेले प्रयोग गर्ने अथवा कसले नियन्त्रण गर्छ त्यसले प्रयोग गर्ने टुल्सको रूपमा मात्रै अर्थ्याउनु पनि हुँदैन होला। खास गरी आर्टिफिसियल इन्टेलिजेन्सको जुन किसिमको विकास आयो त्यो चाहिँ अलिक भयावह नै छ। हिजो म यहाँ कुरा गरिरहँदा एउटा सन्दर्भ के सम्झाउन चाहन्छु भने अहिले नेपालमा चाहिँ एकदमै इनोभेटिभ लगानीका विषयहरू के हुन सक्छन् भनेर अहिले हामीले एउटा गोष्ठी सेमिनार गऱ्यौँ भने 10-15 वटा आइडिया हामी यहाँ उपस्थित भएको 100 जनाले ल्याउन सक्छौँ होला। तर यही प्रश्न हामीले आर्टिफिसियल इन्टेलिजेन्स प्रोग्रामिङमा स्वाट्ट लएर हाल्दियौँ भने उसले हामी मान्छेले नै नसोचेका पनि 100-200 आइडिया चाहिँ अहिले सरै हामीलाई चाहिँ त्यसले उपलब्ध गराउँछ। भनेपछि जुन किसिमले यी नयाँ कुराहरूको तर्फ पनि हामीले चाहिँ सोच्यौँ भने पक्कै पनि यो ढङ्गले जान्छ। हामी एउटा क्लासिकल डेमोक्रेसीको फ्रेमवर्क त्यसभित्रको हाम्रो चेक एन्ड ब्यालेन्सका प्रिन्सिपल्सहरू यो इन्स्टिट्युसनल फङ्सनल भनौँ न वेल फङ्सन गर्ने डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको स्ट्रेन्थेनिङका कुराहरूको डिबेट सँगसँगै त्यसले चाहिँ नयाँ यो इम्पावर भएको र जसको हातमा कहिले अधिकार शक्ति सूचना स्रोत केही थिएन त्यससम्म पहुँच पुर्याइदिएको यो प्रविधिले जुन विकेन्द्रित गरिदिएको शक्ति संरचना छ त्यो शक्ति संरचनाको सदुपयोग चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा पक्कै पनि डेमोक्रेसीले सोच्नु चाहिँ पर्छ। धन्यवाद। यदि सोचिएन भने डेमोक्रेसीका प्लेयरहरूले म मात्रै प्लेयर हुँ भनेर हाम्रो बिचको गेम मात्रै डेमोक्रेसी हो भनेर हिजो जसरी सोच्थे अब चाहिँ त्यस्तो छैन जस्तो मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ। म बाँकी महानुभावहरूलाई निवेदन गर्न चाहन्छु एकदम भेरी क्विकली क्वेसन गरिदिनु होला ताकि धेरैलाई अवसर पनि दिन सकियोस् र धेरै विषयवस्तु पनि उठाउन सकियोस्। सञ्जीव घिमिरेले यहाँ च्याट मार्फत पनि मेरो प्रश्न छ भन्नुभएको छ र यहाँ हात पनि उठाउनु भएको छ। सञ्जीव घिमिरे। सञ्जीवजीको नारायणजी म बोल्दैछु, सुन्नुभयो मलाई? प्लिज भेरी क्विकली राखिदिनु होला। मेरो छोटो छ, मेरो खास हरि सर र विष्णु सर दुईजनैका लागि हुनसक्छ यो प्रश्न, त्यसैले मिलाएर उत्तर दिनु होला। म छोटकरीमा भन्न चाहन्छु अहिले जो जुन प्रविधिको बढ्दो विकासले चाहिँ भनौँ न एक खालको गभर्नेन्स अथवा डेमोक्रेसीमा एक खालको सोसल कन्ट्र्याक्टमा स्टेट फर्मेसन भएको हुन्छ र त्यसैले सबै गभर्नेबिलिटीदेखि लिएर सबै कुराहरूलाई नियन्त्रण गरेको छ भन्ने एक खालको आम बुझाइ छ। यसलाई चाहिँ के यो रिन्यू गर्नुपर्ने अवस्थामा आइपुग्या हो कि यो टेक्नोलोजीको डेभलपमेन्टले, मेनली डिजिटल टेक्नोलोजीको डेभलपमेन्टले, किनभने यो कसले कसलाई कति बेला कसरी नियन्त्रण गर्ने भन्ने हाम्रो परम्परागत सोच जुन थियो हाम्रो पोलिटिकल साइन्सको एज ए स्टुडेन्ट हामीले जसरी बुझ्थ्यौँ त्यो सन्दर्भ त फेरि यो अघि हरि सरले भने अनुसार चाहिँ जस्तो टेक्नोलोजीमा कसको नियन्त्रण छ, कसको अनरसिप छ भन्ने कुराले उसले के इन्फ्लुएन्स पार्छ त पोलिटिकल स्फेयरमा भन्ने कुरा देखिँदै गर्दा यो चाहिँ के हाम्रो परम्परा बुझाइ र त्यो सोसल कन्ट्र्याक्ट अथवा अन्डरस्ट्यान्डिङ चेन्ज गर्नुपर्ने बेला भयो भन्ने एउटा कुरा। अर्को चाहिँ विष्णु सर र हरि सरलाई नै अर्को चाहिँ पोलिटिकल पार्टीको ट्रेडिसनल रोल जुन हुन्छ इन्ट्रेस्ट आर्टिकुलेट गर्ने र इन्ट्रेस्ट एग्रिगेटरको रूपमा भनेर हामी बुझ्थ्यौँ, त्यो भूमिका त अघि यहाँ तारा सरले पनि भनिसक्नु भएको छ कि इन्ट्रेस्टहरू त धेरै प्लेटफर्ममा धेरैले राख्न थाले, तर त्यसलाई एग्रिगेट गरेर कसले फरिलिङ गर्छ भन्नेमा चाहिँ अब कम्पिटिसन देखिने अवस्था सिर्जना भयो। यसले पोलिटिकल पार्टीहरूको अहिलेको एक्जिस्टिङ स्टेटसलाई डिकेइङ गर्छ कि डिजिटल एजमा पोलिटिकल पार्टीहरूले कसरी आफूलाई रिनोभेट गर्नुपर्छ? हरि सरलाई अलिकति यसमा केन्द्रित भएर जवाफ दिनु भन्छु। र अर्को मेरो एउटा छोटो छ, अहिले मेरो बुझाइमा प्राइभेट स्फेयर खुम्चिँदै जाँदैछ डिजिटल टेक्नोलोजीको डेभलपमेन्टले भने पब्लिक स्फेयर बढेको छ, मेरो बुझाइ हो। यो हजुरहरू असहमत पनि हुन सक्नुहुन्छ के यसले चाहिँ यो प्राइभेट स्फेयर खुम्चिने र पब्लिक स्फेयर बढ्ने कुराले गर्दाखेरि जसरी लिबरल डेमोक्रेसीले इन्डिभिजुअललाई प्राइम एक्टर अथवा स्टेक होल्डर मान्थ्यो त्यो कुरा चाहिँ डिकेइङ हुँदै गएको हो लिबरल डेमोक्रेसीको यो मर्म। ल म यति कुरामा मात्रै नारायणजी। प्रेमराज ओझाले हात उठाउनु भएको छ। प्रेमजी। सरी हजुर म अनम्युट भयो होला, सुन्या छ कि छैन? सुनिएको छ एकदम। हस्, थ्याङ्क यू। एकदम खुसी लाग्यो आज विष्णु सरलाई अनि हरि सरलाई पनि सुन्न पाइयो, थप तारा सरलाई। मेरो दुईटा सानो जिज्ञासा सबैको कारणले मैले एकदम छोटोमा राखेँ।
हरि सरसँग मेरो जिज्ञासा चाहिँ एउटा प्राइभेट प्रफिट मेकिङ कम्पनीसँग लगभग 1 अरब मान्छेको डेटा छ र 1 अरब मान्छेलाई को इन्फर्मेसन छ र त्यसलाई असर गर्न सक्ने उसमा पहुँच छ, इन्फ्लुएन्स गर्न सक्ने भने यो आउँदो मानव फेसबुक होला या अरू कुनै एप होला अरू होला, अनि त्यसले चाहिँ त्यो प्रफिट मेकिङमा त्यसलाई लगायो भने या उसले लगाउन चाह्यो भने त्यसको मेनिपुलेसनको सम्भावना या त्यसले चाहिँ आगामी दिनहरूमा डेमोक्रेसीको लागि क्रिएट गर्न सक्ने थ्रेटहरू के होलान् भन्ने अलिकति हरि सरसँग जिज्ञासा। अनि विष्णु सरसँग चाहिँ उहाँ अलिकति साहित्यको पनि उहाँ दखल राख्नुहुन्छ, उहाँको अध्ययनको क्षेत्र पनि हो, त्यो भएर विष्णु सरसँग चाहिँ जस्तो यो अहिलेको डिजिटल एजले मान्छेको प्राइभेसीमा निकै ठुलो असर गर्यो। अब म के बोल्छु, के लेख्छु, के गर्छु भन्ने कुरा अब प्राइभेट नरहने भयो। त्यसले गर्दा अब त्यो मान्छे जस्तो नहुने हो कि जहिले फर्मल, अनि त्यसले गर्दा कस्तो होला ह्युमन साइकोलोजी आदि इत्यादिमा पछि गएर त्यसको असर के हुन सक्ला, जहिले फर्मल हुन पर्ने अनि अब मैले बोलेको कुरा जहिले चाहिँ अब इन्फर्मल भन्ने रहँदैन, जहिले जुनसुकै बेला न्युज लेटरमा आउन सक्छ भन्ने किसिमले हेर्दा, अनि पछि गएर अब त्यो सधैँ फर्मल मात्रै हुँदाखेरि त्यसको असर के हुन सक्ला, यो अलिकति उहाँ साहित्यिक किसिमले नि हेर्नुहुने भएर मैले विष्णु सरसँग जिज्ञासा। हस्, मेरो यति नै। थ्याङ्क यू प्रेमजी। यसपछि श्याम सापकोटाले हात उठाउनु भएको छ, हाम्रो घोनापा लेख्नु भएको छ। प्लिज श्यामजी भेरी क्विकली प्रश्न गरेर राखिदिनु होला। तपाईँको अनम्युट गर्नु न प्लिज श्यामजी। अनम्युट गरेर बोलिदिनुहोस्। अल्मलिनु भयो जस्तो लाग्यो। सुनिलजीले हात उठाउनु भएको छ, म सुनिलजीकोमा जान्छु। सुनिलजी। हजुर नमस्कार, विष्णु सरलाई, हरिदाईलाई नमस्कार। मेरो चाहिँ क्वेसन हरिदाईलाई छ हैन। एउटा कुरो के भन्दाखेरि डिजिटल टेक्नोलोजी भनेको तपाईहरुले कसरी बुझ्नुभएको छ, यो जस्ट फर्दर डिस्ट्रिब्युट द इन्फर्मेसन भेरी क्विकली। यसको एउटा उपयोग भनेकै तपाईले चाहिँ सूचना चाहिँ प्रवाह गर्ने हो छिटो भन्दा छिटो। अब त्यो सूचना दिने रिसोर्स भनेको ह्युमन रिसोर्स नै हो, मान्छेले नै दिने हो सूचना। अब यहाँनिर के हो भन्दा डिजिटल टेक्नोलोजीले सूचना दिन्छ, सूचनाको रिलेबिलिटी र भ्यालिडिटी, यसले दिएको सूचना करेक्ट हो कि होइन भन्ने त्यो निकायका हेर्ने निकाय छुट्टै के हुन सक्छ। जस्तो इन्डियामा हेऱ्यो भने त जुन मिडिया कुरा गर्यो भने उसले मोदीको फेभरमा कुरा गरिरहेको हुन्छ। अब यहाँ मोदीको नेगेटिभ कुरा त कहीँ देख्नै पाइँदैन। अब त्यस्तो बेलामा चाहिँ यो डिजिटल टेक्नोलोजी कसरी काम गर्ने त? सबै मिडियाहरू छन्, उसले आमासँग गएको कुरा पनि मोदी बहुत अच्छे, मम्मी के पास गए, मम्मी का आशीर्वाद लिया भनिदिन्छ। आँप चुसेको नि मम्मी मोदीजी बहुत अच्छे, आमे ऐसा चुस्ते भन्छ। त्यो कम्ती मोदीले गरेको नेगेटिभ कुराहरू दिने मिडिया खै त? टेक्नोलोजी डिस्ट्रिब्युट भयो, मोदी ठिक हो कि होइन भनेर भ्यालिडेट गर्ने हामीसँग संस्था के हुन्छ त? यसको लागि के यो एक्चुअलमा यो त डेमोक्रेसी त भएन नि। झन् डेमोक्रेसीको नेगेटिभिटी भयो। डेमोक्रेसी भनेको त सबैले सबैको कुराहरू बुझ्ने हो नि। एउटा टेक्नोलोजी आछ, एउटाले एउटा कुरा मात्रै बोलिरहेछ, त्यही कुरा मात्रै हामीले सुनेका छौँ भन्ने द्याट इज नट गुड फर डेमोक्रेसी। यसलाई हरिदाले कसरी एनालाइसिस गर्नुहुन्छ भनिदिनु। हस्, थ्याङ्क यू। ल यसपछि म हाम्रो बिचमा वरिष्ठ अधिवक्ता नारायण घिमिरे पनि जोडिनु भएको छ। उहाँ सेन्टर फर रुल अफ लमा आबद्ध हुनुहुन्छ। यो अलिकति विधिको शासनको पर्सपेक्टिभबाट क्विकली राखिदिनु होला डाक्टर साहब। हस्, धन्यवाद भट्टराईजी। सबै सहभागी मित्रहरूलाई नमस्कार। विशेष गरेर कार्यक्रममा यो विज्ञान प्रस्तुताद्वयहरूको मैले सुनिरहेको छु र ताराजीले पनि अलिकति अब्जर्भेसन राख्नु हो, मेरो उहाँहरूसँग विमति छैन। कन्क्लुजन चाहिँ लगभग उहाँहरू दुईजनाको प्रस्तुतिको अब एउटै आछ र मैले कति मात्रै थप्न खोज्छु भने अलिकति जोड्नलाई मेरो अब्जर्भेसनमा अहिले उहाँले राखिरहनु भएको कुरा र अन्तर्क्रियामा आइरहेको कुरा र विश्व परिस्थितिलाई हेरिँदाखेरि डेमोक्रेसी र गुड गभर्नेन्स कसरी चल्नुपर्छ के हो भन्ने अवस्था चाहिँ कहाँ आइपुगेका छौँ भनेर हेर्दाखेरि अलिकति रियालिटीतिर हेर्ने हो भनेदेखि डेमोक्रेसी भन्ने चिजलाई चाहिँ अहिले रुलरहरूले इन्जोय गर्ने इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गरिरहेको छ संसारमा। हामीले छोटकरीमा बुझ्दा त्यसरी हुन्छ। यसलाई चाहिँ डिजिटल टेक्नोलोजीलाई पनि लगभग रुलरहरूले चाहिँ डेमोक्रेसीको इन्जोय गर्ने यो साधन युज गर्छन् भन्ने कुरामा हामी अहिले पनि सजग हुनुपर्छ भन्ने देखिन्छ। यो के छ भने हेर्ने हो भने फ्रिडम र ह्युमन राइटलाई चाहिँ जनतालाई त्यो लोभ देखाइदिने, जनतालाई त्यहाँ अल्मल्याएपछि रुलरहरूलाई चाहिँ अरू एक्सप्लोइट गर्न इन्जोय गर्न सजिलो हुन्छ भन्ने यो व्यवहारले देखाएको छ।
धेरै ठुला प्रजातन्त्रवादी देशहरूमा नि यो कुरा देखिरहेछ। यो के छ भनेदेखि व्यवहारले देखाइरहेछ। जस्तै रुल अफ ल मेन्टेन गर्ने कुरा सबैभन्दा कठिन कुरा हो भनेर भनिन्छ। डिजिटल टेक्नोलोजी होस् वा अरू जे कुरा प्रजातन्त्रका कुराहरू, रुल अफ लका कुराहरू, गुड गभर्नेन्सका कुराहरू, यो सब्स्टेन्टिभ प्रिन्सिपलहरूलाई एप्लिकेसन गर्नको निमित्त सबैभन्दा महत्त्वपूर्ण कुरो के रहेछ भनेदेखि यो 1787 मा जब अमेरिकाको कन्स्टिट्युसनको डिक्लेरेसन भएको थिएन, त्यो च्याम्पियन कन्स्टिट्युसनको च्याम्पियन बेन्जामिन फ्राङ्कलिनले भनिरहेको कुरो जहिले पनि यो अमेरिकन चाहिँ नि इतिहासमा यो कन्स्टिट्युसनको गुड फेथ इम्प्लिमेन्टेसनको इतिहासमा चाहिँ जहिले पनि सम्झनी गरेको रहेछ। त्यस कारणले कस्तो चिज बनायौँ भन्ने भन्दा पनि रुलरहरूले र त्यसलाई कसरी प्रयोग गर्छन् भन्ने कुरा मापदण्ड चाहिँ गुड फेथ इम्प्लिमेन्टेसनमा भएन भनेदेखि केही पनि चिजले अर्थ राख्दैन भनेर भनिरहेको चिज चाहिँ आजको दिनमा नि सम्झाउनु पर्ने हुन्छ। केही वर्ष अगाडि मलाई लाग्छ एउटा इन्डियाको सबभन्दा ठुलो एकदम नाम चलेको एकजना हिरो, यो प्रसिद्ध सिनेमामा खेल्ने एकजना व्यक्तिले के भने डेमोक्रेसी, ह्युमन राइट्स एन्ड रुल अफ ल हेभ बिन बिगेस्ट जोक इन द वर्ल्ड भनेर भनेको कुरालाई मलाई लाग्छ मिडियाले धेरै क्यारी गरिरहेको थियो। त्यो सटायर किन भनेको भने यो चाहिँ नि वास्तवमा इन्जोय गर्नका रुलरहरूले इन्जोय गर्ने निमित्त मात्रै प्रयोग गरिरहेछ भन्ने सन्दर्भमा अहिले हामीले आज गरिरहेको छलफलको कुरा चाहिँ डिजिटललाई गुड गभर्नेन्सको क्रममा हेर्ने हो भने अब हामी कहाँ आइपुगेका छौँ मेरो विचारमा भनेदेखि यहाँहरूको अब्जर्भेसन, यहाँहरूको प्रस्तुतिमा कति मात्रै मलाई जोड्न उपयुक्त हुन्छ जस्तो लाग्छ भने हामीले आजको दिनमा डेमोक्रेसीलाई पनि रिडिफाइन गर्नुपर्ने भयो। कम्प्याटेबल हुने गरी चाहिँ अहिलेको डिजिटल सोसाइटीलाई डेमोक्रेसी र गुड गभर्नेन्सका निमित्त अथवा गभर्नेन्सका निमित्त यसलाई एप्लिकेसन कसरी गर्ने, युज कसरी गर्ने भन्ने कुरोको चाहिँ रिडिफाइन हुनु जरुरी पर्यो। रिइन्फोर्समेन्ट चाहिँ गुड फेथको कुरामा रिइन्फोर्समेन्ट हुने एउटा मेकानिजम बनाउनु पर्ने भयो। त्यसै कारणले तेस्रो चाहिँ यो सबै गर्नको निमित्त रेनेसिजम अर्को सृजना गर्नुपर्ने हो कि संसारभरि भन्ने जस्तोको चाहिँ वारेन्ट अहिले यी सबै डेभलपमेन्टले देखाएको हुनाले अहिले यो डेमोक्रेसी र गभर्नेन्सको कुरामा हामीले अहिलेका यी कुराहरू अहिले तत्काल देखिएका कुराहरू चाहिँ डिजिटल एजमा चाहिँ एकदम होसियारीपूर्वक यसको जानकारी दिनुपर्ने, डिसिमिनेट गर्नुपर्ने र मान्छेलाई संस्कारित बनाउनु पर्ने, रुलरहरूलाई ठिक ठाउँमा ल्याउनुको निमित्त यो होसियारीपूर्वक इम्प्लिमेन्टेसन गरेनौँ बुझेनौँ भनेदेखि अब झन् डेमोक्रेसीमा खतरा हुनसक्छ डिजिटल एजले भन्ने कुरा देखिन्छ। यति जोड्नुपर्छ कि यति जोडेर हेऱ्यो भने यसलाई गुड फेथमा युज गर्ने कुराले काम गर्न सक्छ भन्ने मेरो अब्जर्भेसन लाग्छ। थ्याङ्क यू, एकदम धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। यहाँ हाम्रो अर्को नागरिक अधिकार कर्मी हुनुहुन्छ, कानुन व्यवसायी नै हुनुहुन्छ, राममाया लामिछाने, उहाँको लिन्छु म। महिला प्रतिनिधि, महिला राममाया लामिछाने हात उठाउनु भएको छ यहाँ, कृपया। उहाँको आवाज सुनिएन। म जिमी लामाको लिन्छु, त्यसपछि फेरि राममायाजीकोमा आइपुग्छु म। जिमीजी। जिमीजी। हजुर नारायणजी सुनेको छ? सुनिएछ, प्लिज। ल धन्यवाद है, धन्यवाद। के अरे मेरो चाहिँ प्रश्न भन्दा पनि एउटा जिज्ञासा छ। यो डिजिटलाइजेसनको कुरा गर्दाखेरि र डेमोक्रेसीसँग यसको लिङ्कको कुरा गर्दाखेरि चाहिँ यो खालि दुई धारे यो तरवार जस्तो लाग्छ। यो चाहिँ डेमोक्रेसीको बाई प्रोडक्ट हुनसक्छ, तर एकले अर्कालाई स्ट्रेङ्थेन गर्छ गर्दैन। यसले चाहिँ डिजिटलाइजेसनको माध्यमबाट डेमोक्रेसी बलियो हुन्छ हुँदैन भन्ने कुरा एकदमै ठुलो एउटा बिग स्टडी के अरे को एउटा विषय होला। मैले खासमा अस्ति भर्खर यो युएसको इलेक्सनलाई हामीले अब चासोपूर्वक हेरिरहेको छौँ, लार्जेस्ट डेमोक्रेटिक कन्ट्री भएको हिसाबले पनि। यो के अरे जिएनसी र आरएनसीको हामीले त्यो यसपालिको कोभिडको कारणले गर्दा जुन इलेक्सनको कुराहरू हेऱ्यौँ, त्यहाँ कस्तो थियो भन्दाखेरि एकदम टिभी सो जस्तो कि डेमोक्रेसी यो अब यो त खास डिजिटल माध्यमको व्यापक प्रयोगद्वारा त्यो गरिएको छ नि त। सरी मेरो अर्को फोन आयो, म एकछिनलाई मारिहाल्छु। हस्, यो एकदमै टिभी सो जस्तो भइरहेको छ। त्यो सँगसँगै यसले के बताउँछ भन्दाखेरि कतै यो डिजिटलाइजेसनले चाहिँ नि डज इट एक्सप्लोइट होइन डिजिटल इलिट्रेसी भएको हाम्रो जस्तो देशमा भएको चाहिँ जहाँ सिटिजन्स ल्याक डिजिटल इन्फ्लुएन्सी भन्छौँ नि हामीले होइन। अनि त्यसको टेन्डेन्सी चाहिँ इट टेन्ड्स टु एम्पावर मोर द पावरफुल वान्स होइन, कोर्पोरेट र गभर्मेन्टहरूकोसँग। जस्तो अब हामीलाई फेसबुक सर्टेन टाइम्सको पछाडि चाहिँ त्यसलाई त्यो उसलाई बुस्टअप गर्नलाई पैसा धेरै चाहिने, युट्युबमा पनि त्यस्तै छ। र यो विषयमा तपाईँले कसरी भन्नुहुन्छ? अर्कोतिर फेरि सँगसँगै अहिलेको टाइममा डिजिटलाइजेसनको हिसाबले यदि हाम्रो सोसियल मिडियाले त्यसको एउटा कम्पोनेन्टमा काउन्ट गर्ने भए यसले जर्नलिजम, रियल जर्नलिजमलाई चाहिँ यसले स्ट्रेन्थेन गरिरहेछ या विकेन गरिरहेछ? यसमा हजुरहरूको धारणा बुझ्न। थ्याङ्क यू जिमीजी। यसपछि मैले अघि पनि नाम लिएको थिएँ, राममाया लामिछाने यहाँ हात उठाउनु भएको छ। राममायाजी।
राममायाजीकोमा कृष्णजीको आइरहेछ त। ए ल सरी कृष्णजी, यहाँ तपाईँको रिनेम गर्नुपर्ने ल कृष्ण सापकोटाजी। ए हो र? सरी है, कसरी त्यस्तो भयो? ल एनिवे ए हस्, नमस्कार। अब समकालीन नेपालकै दुईजना विशिष्ट व्यक्तित्व हरि सर, विष्णु सर, जसलाई क्लोजली हामीले अब्जर्भ पनि गरिरहेछौँ, पढिरहेछौँ, सुनिरहेछौँ। मेरो चाहिँ दुईजनालाई दुईवटा प्रश्न। पहिला चाहिँ हरि सरलाई मैले मेरो च्याट बक्समा पनि लेखेको छु। नोभा हरारीले चाहिँ यो प्रोटेक्सन अफ ह्युमन माइन्ड नै यो अब 21st सेन्चुरीको अथवा यो डिजिटल डेमोक्रेसीको सबैभन्दा ठुलो एजेन्डा भनेर भनेका छन्। सायद उहाँकै लाइनमा नै यहाँको विचारधारा इन्फ्लुएन्स भएको हो कि, एउटा मेरो उहाँलाई त्यो प्रश्न। त्यस्तै विष्णु सरलाई चाहिँ जस्तो यो अलिकति अघि पनि कुरा आयो, लिटरेचरकै हिसाबले हेर्दाखेरि पनि ज्याक्स डेरिडाले जुन डिकन्स्ट्रक्सनको कुराकानी गरे, जुन डिकन्स्ट्रक्सनले चाहिँ एउटा लोगो सेन्ट्रिक जुन एउटा एटिच्युड हुन्छ अथवा जुन एउटा सेन्ट्रलिस्ट माइन्डसेट हुन्छ, त्यो सेन्ट्रलिस्ट माइन्डसेटलाई चाहिँ डिसेन्ट्रलाइज गर्छ अथवा त्यसले चाहिँ डेमोक्रेसीको डिभिडेन्डलाई पनि सबैको माझमा डिस्ट्रिब्युट गर्छ भन्ने जुन एउटा फिलोसफीलाई उनले अगाडि सारेका थिए। सायद त्यो कुरालाई चाहिँ अहिलेको हाम्रो टेक्नोलोजिकल एडभान्समेन्टले केही हदसम्म अगाडि पुर्याएको हो कि भन्ने कुरामा चाहिँ सरको यसमा के कम्प्लिमेन्ट्री आइडिया छ त्यो राख्न चाहन्छु। हस्, थ्याङ्क यू नारायणजी। धेरै धेरै धन्यवाद छ कृष्णजीलाई। यहाँ नाम चाहिँ उहाँको अघि मिस भएछ, त्यसलाई रिनेम गर्नु होला, अरू पनि नझुक्यौँ। करिब करिब सबै साथीहरूको यो प्रतिनिधिमूलक प्रश्न या जिज्ञासा लिने भनेको थिएँ मैले। धेरै कुरा आयो होला भन्ने मैले ठानेको छु र केही छुटेको कुरा छ भने साथीहरूले च्याटमा पनि लेख्नु भएको छ, कतिपय साथीहरूले। त्यसलाई पनि आजको वक्ताहरूले अवश्य पनि त्यहाँ नजर लगाइदिनु होला। यति भनेर अब केही तपाईँको यी जिज्ञासाहरूलाई बाँकी वक्ताहरूले बोल्नुभयो भने आजको साङ्गो पाङ्गो यो संवादको विषय टुङ्गिन्छ जस्तो मलाई लाग्छ। म ढिलो नगरिकन यी विषयहरूलाई अब सम्बोधनका लागि पहिला म विष्णु सर कहाँ पुग्छु। विष्णु सरको कुरा सुनिसकेपछि फेरि म हरि सरकोमा आइपुग्छु। हजुर, हस्, धन्यवाद नारायणजी। पहिला मलाई भन्न दिनुभयो, सजिलो भयो, हरिदाईको लास्टमा सुनेर टुङ्ग्याउन सजिलो हुन्छ। म चाहिँ छोटकरीमा भन्छु। पहिला एउटा यो विभिन्न टिप्पणी एकदमै महत्त्वपूर्ण थप अब्जर्भेसन पनि सुन्न पाइयो। प्रश्न मात्रै थिएनन्, त्यो एकदमै इम्पोर्टेन्ट इन्साइट्स थिए। म त्यसमा सहमत छु। यो डिजिटल टेक्नोलोजी अथवा डिजिटल युग जहाँ आइएको छ, त्यसले गर्दा हरेक चिजलाई फास्ट चाहिँ गराउने कुरा मलाई लाग्छ सहमत हुन सकिन्छ। जस्तै कुनै पनि सरकारका बारेमा धारणा बन्ने कुरा अथवा राम्रा नराम्रा अथवा सरकारले युज गर्ने कुरा सोसाइटीमा, तर त्यो फेरि पनि कुरा केसँग जोडिन्छ भने त्यो पोजिटिभ हो कि नेगेटिभ हो, त्यसको नियमन कसरी भएको छ, त्यो डेमोक्रेटाइज भएको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। अब कतिपय अब खास गरी द्वन्द्वको बेलामा भनिन्छ अथवा सोसाइटीमा पोलराइजेसन भएको बेलामा टेक्नोलोजी छ, डिजिटल युज छ, त्यसले गर्दा कन्स्पिरेसी थियोरी पनि त्यत्तिकै फैलिरहेछन्। अब अहिले भनौँ न, अब कोरोनाकै बारेमा भ्याक्सिन आयो भने यो लगाउन हुँदैन भन्ने पनि लाखौँ जम्मा भइसकेछन्। त्यसले गर्दा अब त्यो ठिक हो कि बेठिक हो थाहा छैन, तर त्यसलाई भल्नरेबिलिटी भनेको चाहिँ अब नेगेटिभ जस्तो वर्ड भयो। तर टेक्नोलोजीले हरेक कुरालाई फास्ट चाहिँ गराएको छ। कतिपय आन्दोलन पनि एकदम फास्ट पिकअप गर्न सक्ने, किन मान्छे तुरुन्त जम्मा हुनलाई आह्वान हुन सक्ने। आह्वान भएर आउने त फेरि एजेन्सी त ह्युमन बिङ नै भयो, इन्डिभिजुअल एजेन्सी। अघि हरिदाईले भन्नुभएको टेरिटोरियल त ह्युमन एजेन्सी चाहिँ त बिङ नै भयो। तर त्यसलाई आह्वान अर्गनाइज गर्दा फास्ट गराउने पक्षमा विपक्षमा, त्यसले गर्दा हाम्रो ओभरअल नेचर छ डेमोक्रेसीको नेचरलाई चाहिँ, गभर्नेन्सको नेचरलाई डिजिटल टेक्नोलोजी चेन्ज गरेकै छ। त्यो गरेको कुरालाई पोजिटिभ हिसाबबाट लग्नलाई चाहिँ के गरिनुपर्छ भन्ने कुरालाई मलाई लाग्छ इम्पोर्टेन्ट त्यो हो। यो पनि ब्रड एउटा थप कमेन्ट। अब ब्रिफली मसँग अलिक बढी सम्बन्धित जस्तोमा म एक दुईवटामा भन्छु। एउटा यो सोसल कन्ट्र्याक्ट नै चेन्ज गरेको छ कि छैन भन्नेमा हरिदाईले भन्नु होला, मलाई चाहिँ गरेको छ जस्तो लाग्छ। सोसल कन्ट्र्याक्ट, यो डेमोक्रेसी भनेको के हो, सिटिजन कसरी इन्गेज हुने र रिप्रेजेन्टेसन कसरी हुने भन्ने कुरालाई त त्यसको फर्म त चेन्ज हुने भयो। त्यसले गर्दा मलाई लाग्छ कुनै हिसाबमा चेन्ज गर्ने तर्फै लगेको छ जस्तो लाग्छ।
त्यो पोलिटिकल पार्टिजले यो एग्रिगेटेड हिसाबमा त्यो पब्लिक स्फेयरलाई रिप्रेजेन्ट गर्ने कुराकोमा त्यसमा ह्युमन एजेन्सी घटेको हो भन्ने जुन प्रश्न छ सञ्जीवजीको। अब ह्युमन एजेन्सीको एक्सप्रेसन र रिप्रेजेन्टेसनको फर्म चाहिँ चेन्ज भएको होला, तर फर्म चेन्ज भएको कुराको असर सोसाइटीमा हुने भयो। त्यसले को बढी मुखर हुन्छ भन्ने कुरा, को हुँदैन भन्ने कुरा पनि इम्पोर्टेन्ट भयो। इलेक्सनको बेलामा अब अहिले यसरी हेरौँ न, अब अहिले अमेरिका अब सबभन्दा के भन्ने भारत अमेरिका ठुला कस्ता कस्ता डेमोक्रेसी भनिन्छ, त्यहाँको इलेक्सनमा अब 2016 को इलेक्सनमा रसियाले के गरेको थियो, अब 20 मा चाइनाले के गर्ने होला, भनेको यो होल टेक्नोलोजीले गर्दा इलेक्सन नै प्रभावित गर्छ कि गर्दैन र अर्को देशले के गर्छ, कुन देशको खुफियाले के गर्यो भन्ने कुरा आछ। त्यो पनि टेक्नोलोजीले दिएको हो नि त। भनेको डेमोक्रेसी 10 वर्ष पहिला जसरी ठिकै फङ्सन गरिरहेछ भनिएका देशहरूमा अहिले टेक्नोलोजीले गर्दाखेरि चाहिँ ती भित्रै गडबडी भएको छ कि भन्ने एउटा। दोस्रो, हाम्रा नेपालकै पार्टीहरूको महाधिवेशनमा हुने चुनावदेखि अरू चुनाव कुरा गर्न सकिन्छ भने त्यो टेक्नोलोजीलाई कसले कसरी युज गरेको छ, एजेन्सी ह्युमन एजेन्सी त ह्युमन बिङ भयो भने पनि त्यसमा कसको एक्सेस बढी भयो, कसरी नियन्त्रण गरियो र कसले प्रभावकारी र टेक्नोलोजी कसरी युज भयो भन्ने कुराले त्यो डेमोक्रेसीको फिचरलाई प्रभावित चाहिँ पारेका उदाहरण एभिडेन्सहरू देखिएकै छन्। त्यसले गर्दा एकदमै त्यो भल्नरेबिलिटीलाई चाहिँ थपेको छ। फेरि भल्नरेबिलिटी नेगेटिभ भयो, तर चनाख हो, झन् बढी हुनुपर्ने हो कि जस्तो नै लाग्छ मलाई। प्रेमजीले सोध्नु भएको प्रश्न जुन छ इन्ट्रेस्टिङ छ, त्यो हाम्रो त्यो प्राइभेसी र साइकोलोजी र टेक्नोलोजी गर्दा मलाई त्यो विषय इम्पोर्टेन्ट लाग्छ। यद्यपि अब आजको टपिकमा आजको छलफलमा त्यो पुरै केन्द्रित नहोला। त मलाई के लाग्छ भने हामीले आफ्नो जुन सेल्फ प्रोजेक्ट गरिन्छ नि, अब कस्तो भयो भने डिजिटल युगले गर्दा मैले आफूलाई डिजिटल्ली प्रोजेक्ट गरिने एउटा सेल्फ छ, अथवा मैले नचाहेर कन्सियसली अनकन्सियसली पनि मेरो बारेमा बाहिर पब्लिकली जति अभाइलेबल छ डिजिटल्ली मान्छेले हेरेर यो मान्छे यही हो भनेर मेरो बारेमा निष्कर्ष पहिले बनेको हुन्छ एउटा। अब त्यो म त्यो नहुन सक्छु नि त, त्यो त सेलेक्टिभ हुन्छ। अब मेरो सर्च गर्दा गुगलले के सर्चमा फालिदिन्छ, मान्छेले यो भनेको यही मान्छे रहेछ भन्ने हुन्छ। एउटा त्यो व्यक्तिको अब रिप्रेजेन्टेसनलाई भनौँ, त्यो एजेन्सीको रिप्रेजेन्टेसनलाई बुझ्ने कुरामा डिजिटल उपलब्धताले एउटा प्रभाव पार्यो। अर्को, कतिपय हामी त साइकोलोजीमा डिपली अफेक्टेड त छैनौँ कि म के हो भन्दा म कसरी प्रोजेक्ट गर्ने, मैले आफ्नो कुन व्यक्तित्व कसरी राख्ने भन्नेमा हर दिन सोच्न पर्ने जस्तो सबैले होइन, अब हामीले कतिले सोच्नु परेको होला होइन। त्यसले गर्दा हाम्रो त डिजिटल पर्सनालिटी त अर्को खालको बनेको र त्यो डिजिटल पर्सनालिटी बनाइने अनि त्यो अनुसार आफू बनिने, मलाई लाग्छ यो एउटा प्रोसेसकै फेजमा छ र मलाई लाग्छ त्यो अब इन्ट्रेस्टिङ हुन्छ आफैलाई अब्जर्भ गर्ने हिसाबमा। अनि अरू एक दुईवटा प्रश्न थिए, मैले नाम नभनिकन ब्रिफली रेस्पोन्स गर्नुपर्दा चाहिँ यो रियल डेमोक्रेसीलाई टेक्नोलोजी डिजिटल टेक्नोलोजी विक गरेको छ कि छैन भन्ने मूल प्रश्न होला भने मलाई लाग्छ यो छलफल उदाहरण जति पनि छन्, यो डेटा भन्ने पनि कस्तो हुँदो रहेछ भने कुन चाहिँ डेटालाई लिने भन्ने, अब त्यो त आफूलाई विश्वास लागेको हिसाबबाट होला। एकदम मिक्स खालका अनुभवहरू छन् अहिलेसम्म। डेमोक्रेसीलाई इम्पावर गर्न टेक्नोलोजीले सक्छ, टेक्नोलोजी त्यस हिसाबमा नेगेटिभ त हुँदै होइन, तर त्यो टेक्नोलोजीको युजमा फेरि पनि कन्ट्रोल गभर्मेन्टको बढी भयो भने त्यसले नेसेसरी टेक्नोलोजी हुने बित्तिकै फाइदा गरिहाल्छ भन्ने चाहिँ होइन। यसमा फेरि अघि मैले भनेको एउटा जोड छ, टेक्नोलोजीको युज एउटा कुरा हो, तर हामीले त गभर्नेन्समा टेक्नोलोजीको युजको कुरा गरेका छौँ नि, त्यो सधैँ एउटै कुरा होइन, त्यो फरक कुरा हुन सक्छ। कतिपय हिसाबमा झन् कन्ट्रोल गर्नको लागि पनि, सिटिजनलाई कन्ट्रोल गर्नको लागि पनि टेक्नोलोजीको युज गरिएको छ र अहिले नै देशहरूको तथ्याङ्क अनुसारै हेर्न सकिन्छ। डेमोक्रेटिक देशहरूमा एक खालको छ, जहाँ अटोक्रेटिक खालको छ त्यहाँ अर्को छ, यो गभर्नेन्सकै हिसाबमा पनि। यद्यपि टेक्नोलोजीमा ती देशहरू अगाडि भयो भने पनि स्थिति फरक छ। लास्टमा कृष्णजीले भन्नुभएको थियो हरारीवाला कुरा, हरिदाईलाई भन्नुभएको थियो, अब दाईको कुरा सुन्न म पनि उत्सुक छु। अब यो ह्युमन माइन्ड लाई प्रोटेक्सनलाई युज गर्ने, अब यी मलाई लाग्छ अहिलेका ग्लोबल्ली एकदम इम्पोर्टेन्ट टपिकहरू हुन्। अब ह्युमन बिङ कसरी इभल्भ भइरहेका छौँ, जुन युगमा बाँचेका छौँ, त्यसले गर्दा डेमोक्रेसी कसरी एक्सप्रेस हुन्छ, हामीले कसरी एक्सप्रेस गर्छौँ भन्ने मलाई लाग्छ यो त प्रोसेस हुँदै हो। अहिले बढी फास्ट होला, टेक्नोलोजी गर्दा त्यो प्रोसेस फास्ट गराएको छ। तर त्यो डेरिडाको प्रसङ्गमा फाइनल्ली मेरो कमेन्ट चाहिँ, अब एउटा त्यो फिलोसफिकल वर्ल्ड भ्यूको हिसाबमा एउटा सत्य भनेको एउटा ट्रुथ हुन्छ, त्यही ट्रुथ सबैले मान्नुपर्छ भन्ने नभइकन यो ट्रुथ
भन्ने एउटा हुँदैन, त्यो मल्टिपल ट्रुथ्सहरू हुन्छन् भनिने डेरिडाको डिकन्स्ट्रक्सन पोस्ट मोडर्निजम भनिन्छ। अब त्यो चाहिँ अब डेमोक्रेटिक एङ्गलबाट हेर्दा त्यो हो होइन। अब यद्यपि जनता भने एउटा ट्रुथ भयो, तर त्यो ट्रुथ फेरिराखिन्छ नि त, डेमोक्रेसी त्यो स्वीकार्छ नि त। आज फलानु पार्टी सत्य हो अथवा यो राम्रो हो भनेको 5 वर्षमा फेरिन्छ, फलानु मान्छे ठिक थियो भनेको फेरिन्छ। त्यसले गर्दा यो मल्टिप्लिसिटी, प्लुरालिटी, जुन डाइभर्सिटी अथवा हाम्रो ह्युमन बिङ्सका मल्टिपल पोटेन्सियलको जुन कुरा छ, डेमोक्रेसीका ती फन्डामेन्टल फिचर हुन्, मलाई लाग्छ त्योसँग मिल्छ। अब यो संसार डाइभर्स छ, हामी डाइभर्स छौँ, रेस्पेक्ट गरिनुपर्छ भन्ने कुरा चाहिँ स्वीकारिएको छ। मेरो फाइनल र ब्रिफ कमेन्ट चाहिँ यो फेरि पनि के हुँदो रहेछ भने त्यो ह्युमन कमन सेन्स अथवा त्यो कन्साइन्स भनौँ, त्यसको बेस्ट फर्ममा एक्सप्रेस हुँदा चाहिँ राम्रा राम्रा आइडियल्सहरू पहिला पनि बनेका थिए, अहिले थपिएका छन्। तर त्यो आइडियल्स र फेरि त्यो मान्छेको त्यो कोर इन्नेट नेचर त्यो कम्प्याटेबल होइन कि अब आदर्श एकातिर, र उही फेरि पनि हरेक सिचुएसनलाई युज गर्दै त्यो अथोरिटेरियनिजम अनि त्यो सिभिक स्पेसका श्रिङ्किङ भइराख्ने कुरा, इन्डिभिजुअल फ्रिडमलाई चाहिँ फेरि कन्ट्रोल गरिने कुराहरूको जुन एउटा स्ट्रगल दिएको छ, त्यसले गर्दा यी विषय चाहिँ एकदमै महत्त्वपूर्ण हुन् र त्यो कन्टिन्युस एउटा त्यो स्ट्रगल चलिरहेको छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद विष्णु सरलाई। उहाँसँग सम्बन्धित उहाँसँग राखिएका जिज्ञासाको रेस्पोन्स गरिदिनु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसपछि अब केही जिज्ञासाहरू पनि छन्, केही सरसँग सोधिएका प्रश्नहरू पनि छन्, र थप केही अघि आफ्नो प्रस्तुतिको सन्दर्भमा छुटेका विषय पनि छन् भने राखिदिनु होला। आदरणीय हरि सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद नारायणजी। एकदम रमाइलो लाग्यो, किनभने कुरा त धेरै दिमागमा आइरहेको हुन्छ, तर यसरी बसेर सिस्टमेटिकली यो 3टा विषयलाई जोडिएर चाहिँ कुरा गर्ने मौका भएको थिएन। यसको लागि सर्वप्रथम त फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु। 3-4वटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा उठ्यो, किनभने म स्पेसिफिक प्रश्नको उत्तरमा भन्दा पनि समग्रमा ती प्रश्नहरूले कस्तो किसिमको मुद्दा उठाएका छन् त्यसलाई कसरी हेर्न सकिन्छ मेरो विचारमा। किनभने एक दिनको छलफलले सबै कुरा जानिने पनि होइन, बुझिने पनि होइन, यसलाई निरन्तरको संवादका रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा मेजर क्वेसन उठ्यो ह्युमन एजेन्सीको। इज ह्युमन एजेन्सी डिस्पेन्सेबल बिकज अफ द टेक्नोलोजी? टेक्नोलोजीको कारणले ह्युमन एजेन्सी कतिको प्राइम हुन्छ, उसको रोल कति हुन्छ, के हुन्छ? अब यहाँनिर चाहिँ के हो भने ह्युमन एजेन्सीको कुरा गर्दाखेरि अहिलेसम्मको आजको दिनसम्मको पोलिटिक्सलाई जसरी कन्सेप्चुलाइजेसन गरिएको छ, एरिस्टोटलले जसरी ह्युमन म्यान अथवा ह्युमन बिइङ इज अ सोसल को जुन चाहिँ कन्स्ट्रक्ट गरिएको छ, सामाजिक भन्ने जुन गरिएको छ, सामाजिक हुनुको अर्थ उसले चाहिँ समाजमा पार्टिसिपेट गर्न पाउने, समाजमा बोल्न पाउनुपर्ने, सामाजिक हुने भन्ने कुरा चाहिँ उसको चाहिँ इथिक्सको कुरादेखि लिएर सारा कुराबाट जुन धरोहरबाट बन्दै आएको छ। र अहिले हामीले टेक्नोलोजीको जुन कुरा गरिरहेका छौँ त्यो पनि वेस्टर्न आइडियाजहरू इनोभेसन्सबाट आएको हुनाले वेस्टर्न पोलिटिकल थ्योरी, वेस्टर्न इथिक्स र वेस्टर्न मोरालिटीलाई राम्रोसँग नबुझिकन यो टेक्नोलोजीको डिलेमालाई पनि बुझ्न सकिँदैन अथवा डिफिकल्टीलाई पनि बुझ्न सकिँदैन। यसकारण आई थिङ्क वी निड, हामीले आफ्नो ठाउँमा बसेर आफ्नो कल्चरल हेरिटेजको आधारमा आफ्नो दर्शन पूर्वीय पश्चिम जे गरे पनि वेस्टर्न साइन्स र वेस्टर्न फिलोसफी चाहिँ इन्टरट्वाइन्ड छ। अघि विष्णुले साहित्यको कुरा गरिरहँदाखेरि मलाई लाग्छ टेक्नोलोजीको बारेमा अथवा यो विभिन्न टेक्नोलोजी, अब हिजो चाहिँ तपाईँको स्टिम इन्जिनबाट हुँदै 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 साइन्स टेक्नोलोजी जेनेटिक्स हुँदा हुँदै अब डिजिटल आर्टिफिसियल इन्टेलिजेन्समा आइपुग्दा पनि मेरी सेलीको फ्र्याङ्केस्टाइनको डिलेमा, रोमान्टिक डिलेमा चाहिँ अझै हामीसँगबाट हटेको छैन। हामी आफू को हौँ, ऐनामा अनुहार हेर्दाखेरि हिजो हामीले मिररमा हेर्ने भनेर चाहिँ लाफिङ मिररहरू देख्थ्यौँ, विभिन्न किसिमको भयावह बनाउने मिरर देख्थ्यौँ भने अब हामीले आफ्नो अनुहार आफै किसिमबाट डिजाइन गर्न सक्छौँ। भन्नु खोजेको अर्थ डिजिटल पर्सनालिटी बनाउँछौँ, पब्लिक पर्सनालिटी बनाउँछौँ, प्राइभेट पर्सनालिटी बनाउँछौँ। अब हाम्रो डिजिटल पर्सनालिटी चाहिँ व्यापक भएर गएको छ जुन तपाईँको आफ्नो कन्ट्रोलमा छैन। त्यसकारण ह्युमन एजेन्सीको कुरा गर्दा भेरी वर्ड आर्टिफिसियल इन्टेलिजेन्स, द वर्ड आर्टिफिसियललाई हामीले डिकन्स्ट्रक्ट गऱ्यौँ भने इज इट रियल? त्यो इन्टेलिजेन्स हुँदाहुँदै पनि ह्युमन इन्टेलिजेन्स चाहिँ अझै पनि रियल हो भन्ने छ होइन। त्यही भएर अघि कुरा उठ्यो कि बटन दबाउने त अल्टिमेटली न्युक्लियर बम बनाए पनि मान्छे हो।
अनि विष्णुले बडा मिठो कुरा गर्नुभयो, त्यो मान्छे लोभी पापी हरेक मान्छेको मनमा छुचुन्द्रो हुन्छ, ऊ फर्किँदै फेरि आफ्नै ठाउँमा आइपुग्छ, उसले आफ्नै न्यानो खोज्छ, आफ्नै ऊ आश्वस्त हुन खोज्छ, उसको लोभी पापी मन आफै गरेर आउँछ। अहिले एउटा इन्ट्रेस्टिङ किताब पढ्दै थिएँ, त्यो यो ह्युमन काइन्ड होपफुल हिस्ट्री भन्ने। उसले के भन्छ, ह्युमन बिइङ, यो बिपी र गिरिजा प्रसादको पनि डिबेट मैले धेरै पटक सुनेको छु, मान्छे असल हुन्छ कि मान्छे स्वार्थी हुन्छ होइन। न्यू लिबरल इकोनोमिक्सले मान्छे जहिले पनि इन्ट्रेस्ट म्याक्सिमाइजिङ एजेन्ट हो भन्छ होइन। मलाई अहिले लागिरहेको थियो कि जस्तो हामीहरू प्लेन चढ्न जाँदा पनि हामीले सुन्छौँ नि, ट्रबुलेन्ट भयो भने अक्सिजन पहिला बच्चालाई लगाउनुहोस् त्यसपछि तपाईँलाई लगाउनुहोस् भन्थ्यो। अनि मलाई जहिले पनि प्रश्न उठ्थ्यो, पहिला आफूलाई लगाउनुहोस् त्यसपछि बच्चालाई लगाउनुहोस्। अनि हामीले जहिले पनि देखेको भने आफूभन्दा निमुखा सहायहरूलाई बचाउने भनेको, तर पहिला आफू बच्नुपर्ने रहेछ। यो पेन्डेमिकमा पनि के देखियो भने वेस्टर्न नलेज र चाहिँ साइन्सले के सिकायो भने हाम्रो वेदान्तमा पनि छ इन्डिभिजुअल इज इम्पोर्टेन्ट। हामी आफ्नो पहिला अक्सिजन लगाउँ, हामी बचौँ, त्यसपछि अरूलाई बचाउँ। इट्स अ भेरी सेल्फिस। त्यस कारण हामी बेला बेलामा जतिसुकै ठुल्ठुलो कुरा गरे पनि ब्याक टु बेसिक जाने, ब्याक टु रुट्स जाने ह्युमन नेचर छ। होल सोसल कन्ट्र्याक्ट थ्योरीको कुरा उठ्यो, रुसोको सोसल कन्ट्र्याक्ट, ह्युमन बिइङ आर नाइस, इन्डिपेन्डेन्ट, सोलिटरी, वेयरएज हब्सको सोसल कन्ट्र्याक्टको मान्छेहरू पनि ब्रुटिस, न्यास्टी एन्ड सेल्फिस भनेको छ। अनि दुईटैको सोसल कन्ट्र्याक्टबाट के छ भने ह्युमन बिइङले सेल्फ प्रिजर्भेसनको लागि पोलिटिकल युनिटहरू आफ्नोलाई बचाउनको लागि, न्युक्लियर वारको टाइममा एउटा कन्सेप्ट आएको थियो, इट वाज कल्ड म्याड, म्युचुअली एस्योर्ड डिस्ट्रक्सन। त्यो गर्दाखेरि अब हामी दुईटालाई डिस्ट्रक्ट नगरौँ, हामी कोअपरेट गरौँ। कोअपरेट एन्ड नट टु कोअपरेट इज अलवेज अ डिलेमा द्याट ह्युमन बिइङ्स फेस्ड इन द सोसाइटी। इन द्याट सेन्स टेक्नोलोजी चाहिँ हेर्दाखेरि, यसको इभोल्युसनलाई हेर्दा वेस्टर्न फिलोसफीलाई हेर्नुपर्छ। आई थिङ्क आजको डिस्कसनमा त्यो पनि आयो। अर्को कुरा के हो भने जति पनि हामीले टेक्नोलोजी डिजिटल बनाउँ भने यो पोलिटिकल कन्सेप्ट हो कि भिन्दै, किनभने टेक्नोलोजीको हामी युजर हुन्छौँ। जस्तो डेमोक्रेसीको भेरिएबल सिटिजन हो भने या अथोरिटेरियन डिक्टेटोरियल उसमा चाहिँ सब्जेक्ट हो भने, डिजिटल डेमोक्रेसीको हो भने या डिजिटल वर्ल्डको युनिट अफ एनालिसिस, त्यो इन्डिभिजुअल एजेन्सी, त्यो मेम्बरलाई अथवा त्यसलाई के भन्छौँ भन्दा कि त्यो युजर हुन्छ या कन्ज्युमर हुन्छ या त्यो प्रोड्युसर हो भने पनि यति धेरै प्रोड्युसर छन्, त्यसको ओनरसिप कहाँ हुन्छ। त्यही भएर एउटा लुज नेटवर्कमा यो चल्छ। त्यस कारण जबसम्म तपाईँले आफ्नो परिभाषा डिफाइन गर्नु न, डेमोक्रेसीमा त म भन्छु म सिटिजन हुँ, तर डिजिटल वर्ल्डमा म के हुँ त, म कन्ज्युमर हुँ भने मैले जे पाउँछु, जे पस्कन्छु त्यसलाई म इन्टेलिजेन्टली मात्रै प्रयोग गर्छु। आई थिङ्क डिजिटल डेमोक्रेसीको सबैभन्दा ठुलो क्वेसन के हो भने यो रिसिपिएन्ट हो या यो त्यसलाई इन्फ्लुएन्स गर्न सक्ने मान्छे हो। नेपालको सन्दर्भमा के हो भने अझै पनि हामी रिसिपिएन्ट फेजमा छौँ, हाम्रो बसमा छैन। त्यसले गर्दा हामी इजिली गिभिन के गर्छौँ भने एक्सपर्टलाई दिन्छौँ, टेक्निकल मान्छेलाई दिन्छौँ। यही कम्प्युटर अहिले केही भयो भने मैले मेरो कान्छी छोरीलाई बोलाउनु पर्छ अथवा कसैले जान्नेलाई भने ए बाबु आइज, हामीभन्दा यङ्गर जेनेरेसन, उनीहरू वेल भर्स छ। सो मैले त्यसकारण हाम्रो स्केप्टिसिजम, मेरो स्केप्टिसिजम चाहिँ के हो भने डिजिटल वर्ल्ड भोलि जुन इमेजिन गर्छौँ त्यहाँ म के हुँ त। त्यही भएर मलाई लाग्छ विष्णु र मेरो पुरानो पोलिटिकल ओरिएन्टेसनबाट आएर होला हामीले सिटिजनको पर्सपेक्टिभबाट हेऱ्यौँ। आई थिङ्क इन अर्डर टु हेभ अ गुड डिस्कसन यु निड टु डिफाइन योर सेल्फ हु यु आर इन अ डिजिटल स्पेस। कन्ज्युमर हो, प्रोड्युसर हो, अथवा तपाईँ पार्टिसिपेट गर्नुहोस् भने कतिको इक्वल हुनुहुन्छ। फर इक्जाम्पल मैले अहिले इन्टरनेसनली खुब पार्टिसिपेट गर्छु मिटिङ्सहरूमा। मिटिङमा पार्टिसिपेट गर्ने बित्तिकै तुरुन्तै नोटहरू एक्सचेन्ज हुन्छ, तर मसँग त्यो स्किल छैन, म अटोमेटिकली आफूलाई ह्यान्डिक्याप ठान्न थालिसकेँ। किन? एक त मेरो ल्याङ्ग्वेज होइन अङ्ग्रेजी, नेपालीमा टाइप गरेर सिकिएन। भन्नुहोस् त अब जतिसुकै मुखले बोले पनि प्रड्युस गर्ने कुरामा, त्यस कारण म आफूलाई के ठानिरहेको छु, म युजर हुँ भन्ने ठानिरहेको छु। युजर भएपछि म कति चिटेड हुन्छु, मैले के बेनिफिट हुन्छु। आई थिङ्क त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि मलाई लाग्छ डिजिटल उसमा डिजिटल वर्ल्डको अथवा वर्ल्ड त्यो फेरि अर्को के छ भने इज डिजिटल वर्ल्ड रियल, हामीले भर्चुअल भनिरहेछौँ। त्यस कारण भर्चुअल वर्ल्डमा तपाईँको रिलेसन के हो त, स्वर कल्पनामा तपाईँ के हो त, सपना तपाईँको के हो त यो। तर यो रियल हुँदै आएको छ, किनभने सपनामा हामीलाई चाहिँ तपाईँको तन्द्रा भएपछि तपाईँको चाहिँ दिनभरि दिमाग खान्छ हामीलाई।
हामीलाई डिजिटल वर्ल्डले अहिले त्यही भएको छ, किनभने हामीले यसलाई बुझ्नलाई, यो आफ्नो वे अफ लाइफ हुनलाई हामीलाई केही समय लाग्छ। डेमोक्रेसीसँग पनि यसलाई मैले त्यो पर्सपेक्टिभबाट हेरिरहेको छु। अर्को कुरा के हो भने पोलिटिकल पार्टीको कुरा उठ्यो, अघि पोलिटिकल साइन्सको साथीहरू हुनुहुन्न रहेछ, बडा चाहिँ लुसियन डब्लु पाईको एग्रिगेसनदेखि लिएर इन्ट्रेस्ट आर्टिकुलेसनको कुराहरू लिएर आउनुभयो, बडा रमाइलो लाग्यो। तर के हो भने पोलिटिकल पार्टी के का लागि बन्छन् भन्दाखेरि एउटा आइडिया छ, तपाईँको इलेक्सनका लागि पोलिटिकल पार्टीहरू तयार हुन्छन्, 4 वर्ष सुतेर बस्छन्, इलेक्सनको टाइममा क्याम्पेन र तपाईँको कन्भेन्सन गर्छन्, त्यो अमेरिकन मोड। त्यही भएर तर हाम्रो सन्दर्भमा पोलिटिकल पार्टी भनेको के थियो भने यसको ट्रान्सफर्मेटिभ नेचर पनि थियो। हामी समाज परिवर्तन गर्छौँ, समानता लिएर आउँछौँ, उतापट्टि शासन दिन्छु भनेर आएको छ पोलिटिकल पार्टीहरू। यसकारण अमेरिकाको पोलिटिकल पार्टी अथवा वेस्टको पोलिटिकल पार्टी र हाम्रो जेनेसिस फरक छ हैन। त्यसले गर्दा उनीहरूले के छ भने त्यहाँ अब तपाईँले भन्नुभयो, अब इन्ट्रेस्ट आर्टिकुलेसन, जुम्लाको कुरा बुझ्नलाई जुम्लाको 4 जना टाठाबाटाको इन्टरनेटमा लेखेको अथवा फेसबुकमा लेखेको कुरालाई बुझ्ने कि तपाईँ आफै जानुहुन्छ बुझ्नुहुन्छ अथवा इक्विपमेन्ट चाहिन्छ, त्यो किसिमको अन्डरस्ट्यान्डिङ चाहिन्छ। इन्फर्मेसन भएर के गर्नुहुन्छ, त्यो किसिमको अन्डरस्ट्यान्डिङ भएन, त्यो किसिमको भ्यालुज भएन भने, त्यसकारण हाम्रो सन्दर्भमा के भने पोलिटिकल पार्टीहरूको ट्राजेक्ट्री जुन छ, ट्रान्सफर्मेटिभ पोलिटिकल पार्टी, यिनीहरू पार्टी चाहिँ चुनावकै लागि तयार भएर आएको भनेको भए हामीलाई यत्रो चिन्ता हुँदैन थियो। यिनीहरू चुनावकै लागि बनेका हुन्, यिनीहरू पावरकै लागि बनेका हुन् भने हामीलाई ग्लानी कहाँ हुन्छ भने यत्रो समाज परिवर्तन गर्छु भनेर आएको। त्यसकारण अब हामीले बिर्सिदिनु पर्यो कि इन डेमोक्रेसी पोलिटिकल पार्टिज आर फर इलेक्सन भन्यो भने यो बडा युटिलिटेरियन त्यसले गर्दाखेरि पोलिटिकल पार्टीहरूको रोल हो ट्रेडिसनली इन्ट्रेस्ट आर्टिकुलेसन गर्ने हो। तर के हो भने पोलिटिकल पार्टी पनि थिङ्किङ मसिन हुन पर्यो। कता कता यो ट्रान्सफर्मेटिभ हाम्रो एक्सपेक्टेसन चाहिँ जुन ट्रान्सफर्मेसन गर्ने, सामाजिक भ्यालुजहरूलाई प्रमोट गर्ने, अनि त्यसपछि तपाईँको सोसाइटीमा चाहिँ नयाँ किसिमको इस्युजहरूलाई जेनेरेट गर्ने भन्ने सोचेको थियो। मलाई लाग्दैछ स्लोली हामी कम्पिटिटिभ पोलिटिक्सको कारणले हामी के छ भने कसरी त्यो पावर ग्र्याब गर्ने भन्दा नेपाली पोलिटिकल पार्टिजको हिस्टोरिकल रोल स्लोली चेन्ज हुँदै आएको छ। त्यसकारण के छ भने एउटा जेनेरेसन छ, त्यसले अहिले पनि आन्दोलन गरे, यो गरे भन्छ, हामी पनि त्यस्तै छौँ, उनीहरूमा त्यही ऐना देखिरहेछौँ हामीले, गान्धीको, बिपीको, तपाईँको चाहिँ पुष्पलालको अनुहार देखिरहेछौँ। यिनीहरू होइनन्, यिनीहरू पिटी इन्ट्रेस्ट भएको इलेक्सनको लागि तयार भएको पोलिटिकल एजेन्टहरू। आई थिङ्क म चाहिँ त्यो लेभलमा पुगेको हुनाले भोलि यिनीहरूले कसरी टेक्नोलोजीलाई युज गर्छन् आफ्नो कुरा जम्मा गर्नलाई, मान्छेलाई अर्गनाइज गर्नलाई, त्यो हेर्न बाँकी छ। र त्योबाट कस्तो किसिमको चाहिँ अल्टिमेटली कस्तो किसिमको चाहिँ माइन्ड एप्लिकेसन गर्छन्, कस्तो किसिमको संवेदनशीलताको एप्लिकेसन गर्छन्। ठुलो ठुलो यङ भनिसकेका मान्छेहरू पनि बकमपुस देखेका छौँ हामीले। त्यो मानेमा चाहिँ अल्टिमेटली पोलिटिक्स भनेको के हो भने हाउ डु दे युज देयर नलेज इन्फर्मेसन फर लार्जर पब्लिक गुड। पब्लिक गुड्सलाई छुट्याएर सर्भिस पनि होइन, डेलिभरी पनि होइन, लार्जर पब्लिक गुडलाई डेलिभर गर्न सक्छन् कि सक्दैनन् भन्ने हेर्नु पर्यो। पब्लिक गुड्सको लार्जर भ्यालु अघि हाम्रो विष्णुले भने जस्तो ब्याक टु बेसिक्स भने जस्तो इक्वालिटीको अर्ज जन्मेदेखि छ हामीलाई। पोभर्टी हाम्रो इम्पेरिकल कन्डिसन हो होइन, त्यही भएर आज पनि पोभर्टीको कुरा गर्दैन, प्रस्पेरिटीको कुरा गर्छ। त्यो फ्लिप मात्रै गरे हो, तर कुरा त के हो भने पोभर्टीकै कुरा हो नि, इनइक्वालिटीकै कुरा हो। त्यो कुरा हामीबाट आजको भोलि हट्नेवाला छैन। अथवा कम्प्यासन, लभ, care, respect. I think these are some of the fundamental values that politics need to take. त्यो चाहे डिजिटल होस् चाहे नन डिजिटल होस्, त्यो भ्यालुजहरू कम्प्रोमाइज भएको छ कि छैन भनेर हेर्ने हो। त्यस कारण इन्ट्रेस्ट आर्टिकुलेसन हुन्छ। अर्को कुरा के भने तपाईँ केही कुरो गर्नु पर्यो भने त्यो प्लेटफर्ममा नगई हुँदैन भने त्यो प्लेटफर्मलाई चाहे त्यो गुगल होस्, चाहे त्यो फेसबुक होस्, चाहे त्यो वाट्सएप हो, मेरो क्वेसन के हो भने जानेर गरौँ। त्यही भएर के हो भने तपाईँले आफ्नो इन्फर्मेसन हाल्ने बेलामा, तपाईँको आफ्नो प्रोफाइल बनाउने बेलामा डिजिटल लिटरेसी एकदम इम्पोर्टेन्ट भयो। किनभने त्यहाँ यस्तो भल्चरहरू बसेको छ कि तपाईँको हरेक इन्फर्मेसनलाई तपाईँहरूले प्रोसेस गरेर तपाईँलाई थाहा नभइकन तपाईँको बारेमा प्रयोग गरिरहेको हुन्छ। अब थाहा नभएर प्रयोग भएपछि मलाई के गयो त ठिकै छ भन्न लाग्न सक्छ। तर के हुन्छ भने तपाईँ कम्प्युटरमा बस्ने बित्तिकै तपाईँले म एउटा किताब हेर्छु नि भनेर खोज्नुभयो भने यतिवटा किताब निस्केको छ भनेर तपाईँलाई चाहिँ तपाईँको चोइसलाई कन्स्ट्रेन गर्छ। त्यही भएर मलाई के लाग्छ भने जुन सर्च इन्जिनले, जुन प्लेटफर्मले तपाईँको चोइसलाई धेरै चोइस दिने नाउँमा तपाईँको चोइसलाई कन्स्ट्रेन गर्छ,
त्यो चोइसलाई तपाईँ त्यसलाई चाहिँ डेमोक्रेटिक भन्ने कि के भन्ने, तपाईँको अटोनोमी, तपाईँको इन्डिपेन्डेन्सलाई त्यसले कम्प्रोमाइज गर्छ। जस्तो मलाई थाहा छ, म न्युयोर्क गएँ भने म इन्डियन रेस्टुरेन्टमा खान्छु, कहीँ खाएँ होला, क्रेडिट कार्डबाट तिरेँ होला, म बाटोमा हिँड्दैछु मेरो फोनमा टिक टिक बज्छ इन्डियन रेस्टुरेन्ट इज नियर बाई, मलाई खान मन छैन, तर के गर्छ, मलाई डिक्टेट गर्छ, मलाई डिरेक्ट गर्छ, मलाई क्याजुअल गर्छ, मेरो अटोनोमीलाई कम्प्रोमाइज गर्छ। त्यो मानेमा के भनेको भने मेरो क्वेसन के हो भने आजसम्म त म स्वतन्त्र थिएँ, अब म कतिको स्वतन्त्र छु? म पोलिटिकल पार्टीबाट स्वतन्त्र हुन चाहन्छु, म मेरो समाजबाट स्वतन्त्र हुन चाहन्छु, इन्डिभिजुअलिजमको कुरा गर्दाखेरि। तर के हो भने अब मलाई टेक्नोलोजीले स्वतन्त्र हुन दिँदैन। मैले सोचेँ कि मेरो कम्प्युटरले अगाडि मेरो अप्सन्सहरू अगाडि ल्याइदिन्छ भन्दाखेरि भयावह स्थिति लाग्यो कि मलाई चारैतिरबाट हेरिरहेको छ, मलाई चारैतिरबाट चाहिँ मलाई चाहिँ निगरानी भइरहेको छ। मैले त यस्तो निगरानी हुने व्यवस्था त खोजेको थिएन भने यो मेरो जेनेरेसनको अथवा मेरो किसिमको पोलिटिकल ओरिएन्टेसन भएको मान्छेको चिन्ता हो, यो सबैको नहुन सक्छ। यसकारण गभर्नेन्स कसले गर्छ त? यो के हो त? यो डेटा कहाँ जान्छ त? हामीले इन्टेलिजेन्टली थाहा पाइ यो कुरा गऱ्यौँ भने, पार्टिसिपेट गऱ्यौँ त्यो टेक्नोलोजीमा भने, त्यसलाई हाम्रो फर्ममा प्रयोग गर्न कोसिस गऱ्यौँ भने हामी सायद कन्ज्युमरबाट हामी चाहिँ कस्तो भने राइटफुल युजरमा परिणत हुन्छौँ कि कन्ज्युमरबाट युजरमा परिणत हुन्छौँ कि त्यसपछि हाम्रो सब्जेक्टहुड डिजिटल सिटिजनरीतिर उक्लिन्छ कि? मेरो एकदम बेसिक इस्युजको कुरा छ। अर्को कुरा के छ भने यदि यो गभर्नेन्सको कुरा हो भने अघि एउटा भाइले मोदी आम खाया, ये किया, गुटली पिया, मम्मीको दर्शन गर्ने गया भने जस्तो पावरको एब्सोल्युट अगेन नलेज र इन्फर्मेसन इज अ भेरी फुकोलियन, भेरी अरोवेलियन। अघि नै मैले भने सबैतिरबाट हेरिरहेको छ भने तपाईँ के हेर्ने के नहेर्ने कहीँ बसेर कसैले डिटरमाइन गरिरहेको छ। यसकारण फन्डामेन्टली हरारीको पोइन्टमा पुग्दाखेरि अल्टिमेटली ह्युमन इन्टेलिजेन्स इज मोर इम्पोर्टेन्ट, ह्युमन भ्यालुज आर मोर इम्पोर्टेन्ट, ह्युमन चोइस इज मोर इम्पोर्टेन्ट, ह्युमन डिसिजन मेकिङ इज मोर इम्पोर्टेन्ट देन the artificial intelligence, artificial choice and controlling your framework. अब हामी बिस्तारै हिजो कसैको विचारको बन्दी थियौँ भने, हिजो हाम्रो अज्ञानताको बन्दी थियौँ भने अब हामी बिस्तारै टेक्नोलोजी, आई एम नट सेइङ दैट वी आर मुभिङ टु एनार्किक सिचुएसन, एनार्किक सिचुएसनमा जान भनेको होइन। तपाईले भोट हाल्न जाँदा जसरी विचार गरेर भोट हाल्नुहुन्छ, यो मान्छेले मेरो कन्स्टिट्युएन्सीमा ठिक गर्छ, मेरो आस्थालाई यसले रिप्रेजेन्ट गर्छ भने जस्तै डिजिटल टेक्नोलोजीको युज पनि अथवा डिजिटल डेमोक्रेसीमा पार्टिसिपेट गर्दा पनि हामीसँग त्यो चाहिँ डिजिटल लिटरेसी छ कि छैन। त्यो भयो भने गल्ती गर्दा पनि बुझेर गल्ती गर्दा पनि बेटर हुन्छ। भने नजानेर गल्ती गर्दा पश्चाताप हुन्छ, बुझेर गल्ती गर्दा पश्चाताप हुँदैन। किनभने बुझेको छु, मैले जानी डिसिजन लिएको छु, मैले डिसिजन भन्न खोजेँ, डिसिजन गर्दा गल्ती भयो। सिमिलरली हामी जुन किसिमको स्ट्रक्चरल फ्रेमवर्कमा पसिसकेका छौँ, त्यो स्ट्रक्चरल फ्रेमवर्कमा तयार हुनु पर्यो हैन। यसकारण के छ, नेपाल जस्तो ठाउँमा जहाँ तपाईँको इकोनोमिक इनइक्वालिटी छ, सोशल डिस्प्यारिटी छ, रिजनल डिस्प्यारिटी छ, टेक्नोलोजी क्यान बी अ गुड इन्स्ट्रुमेन्ट इफ इट इज इन अ राइट ह्यान्ड एन्ड सिटिजन ट्राई टु क्वेसन इट। जस्तो राष्ट्रिय परिचय पत्रको प्रश्न छ, त्यो राष्ट्रिय परिचय पत्र भोलि भोटर आइडेन्टिफिकेसन गरेर मेरो मान्छे तेरो मान्छेमा प्रयोग भयो भने के हुन्छ त? हामीले बुझ्नुपर्ने कुरा त्यो। फेसबुकले अहिले संसारभरि अक्सफोर्ड एनालिटिका भन्नुहोस् के भन्नुहोस्, यसले केही पावरफुलहरूलाई सर्भ गरिराखेको हुनाले यो क्वेसन उठिरहेको छ हामीले। अनि अर्को कुरा विष्णुले पनि भने त्यो कुरा, यो जति पनि प्लेटफर्म देख्छौँ त्यसको आफ्नो आफ्नो भ्यालु छ, त्यो बनाउनुको भ्यालु छ। जस्तो फेसबुक एस्पिरेसनल छ, कसले कहाँ के खायो, कस्तो लुगा लायो, कहाँ गयो, कुन हलिडेमा गयो, मार्केटको होल एडभर्टिजमेन्ट त्यतातिर जान्छ। ट्विटर तपाईको चाहिँ के छ भने आइडियाजहरुमा छ, थोरै वर्डमा एक्सप्रेस गर्ने थियो, अब त्यो बढाएर धेरै बनाइसक्यो, अब छोटो छोटो न्यूज फैलाउनलाई त्यसलाई प्रयोग हुन्छ। इन्स्टाग्राम आर्टिफ्याक्टलाई गर्छ, त्यो पनि एस्पिरेसनल भ्यालु छ। यो सोसाइटीमा जुन एस्पिरेसनल भ्यालुको कम्पिटिसन जुन बढाएको छ, मेरो साथी यो हलिडे गयो, त्यो हलिडे गयो, त्यसले हामीमा ग्रीड र व्हाट पंकज मिश्रा सेड रिसेन्टिमेन्ट कि जेलसी सारा कुरा बढाएको हुनाले सोशल मिडियाको वर्ल्ड चाहिँ मेडिटेटिभ छैन, इट्स अ क्याओटिक वर्ल्ड। त्यसकारण हामी कुन वर्ल्ड चुज गर्ने हो त? क्याओटिक वर्ल्ड चुज गर्ने भने देयर आर पिपल हु इज ह्याप्पी, एभ्री डे मैले देखेको छु मेरो साथीहरू कि दिनकै सुट चेन्ज गरेर पनि फेसबुकमा आउँछन्। मैले महिलाहरू दिदीबहिनीहरू देखेको छु दिनकै साडी
फेर्छन्। दिनक्कै अहिले त यो छ कि यो 3-4 महिना हिँड्न नपाएपछि पोहोर फ्रान्स गएको थिएँ, वहाँ गएका थिएँ भनेर हालेर आत्मसन्तुष्टि आत्मअनुराग गर्ने मानिसहरू पनि देखेको छु। त्यसले हामीलाई कहाँ पुर्याउँछ? मलाई लाग्छ समाज अझ बढी अस्वस्थ हुँदै गएको छ, किनभने त्यसले एउटा किसिमको प्रतिस्पर्धा समाजमा त्यसले बढाएको छ। त्यो मानेमा त्यो प्लेटफर्म प्रयोग गर्ने, त्यो चिज प्रयोग गर्ने मान्छे के को लागि प्रयोग गर्ने हो त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। यसकारण मलाई लाग्छ डेमोक्रेसीमा म सिटिजन छु, डिजिटल डेमोक्रेसी भइसकेको छैन, डिजिटल वर्ल्डमा म कन्ज्युमर छु, युजर छु र मलाई उसले कन्ट्रोल गरेको छ। धन्यवाद। धेरै धेरै धन्यवाद। हामी सबैका तर्फबाट यो लोकतन्त्र संवाद विशेष गरी एउटा लुज नेटवर्कका रूपमा हामीले यो लकडाउनको बेला यो क्रिएसन गरेको एउटा फोरम हो। आज हामी 33औं दिन आइपुगेका छौँ यो विभिन्न विषयमा छलफल गर्दै। आजको यो संवादमा आफ्नो अमूल्य समय र व्यस्तताका बावजुद पनि आएर यति महत्त्वपूर्ण मन्तव्य राखिदिनु भयो, हामी सबैका जिज्ञासालाई सम्बोधन गरिदिनु भयो। आजका वक्ताद्वय हरि शर्मा र विष्णु सापकोटालाई हामी सबैका तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र एकदम भेरी सर्टली हामी अब एकदम समयको पनि अलिकति व्यस्तता छ सबैको, त्यसलाई पनि दृष्टिगत गरेर हामी कार्यक्रमको बिसाउनीमा आइपुगेका छौँ। एकदमै छिटोमा यहाँ हाम्रा आजका वक्ता नेपाली वक्ताद्वय, त्यसै गरेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य जीवन परियार जोडिनु भएको छ, लगायत थुप्रै राजनीतिक नेताहरू हुनुहुन्छ, समाजका लब्ध प्रतिष्ठित महानुभाव हुनुहुन्छ। सबैलाई एकमुष्ट धन्यवाद दिएर आफ्नो संक्षिप्त भनाइसहित आजको यो कार्यक्रमलाई इन्ड गरिदिनु हुन पूर्व माननीय सदस्य, पूर्व मन्त्री, हाम्रो यो अभियानको एकजना सदस्य हुनुहुन्छ आदरणीय शिवदाई, शिवबहादुर बस्नेतलाई म हार्दिक अनुरोध गर्छु। ओ शिवजी भाइ त्यहाँ म्युट गर्नु, म्युट छ प्लिज। हरिजीलाई स्वागत छ। धेरै लामो समयपछि हरिजीसँग मेरो चाहिँ नि यस्तो भेटघाट पुग्यो। विष्णुजीसँग मेरो व्यक्तिगत चाहिँ नि त्यो फेस टु फेस चाहिँ नि सम्पर्क त छैन, तर म उहाँको विचार विभिन्न सञ्चार माध्यमबाट मैले ग्रहण गरिराखेका छु र दुवैजनालाई मेरो हार्दिक धन्यवाद छ। हरिजीले अत्यन्त सरल भाषामा त्यसको महत्त्व, त्यसका चुनौतीहरू चाहिँलाई विस्तारित रूपबाट व्याख्या गरिदिनु भयो। यो बडा ठुलो ज्ञानको भण्डारको विस्तार भएको छ। खास गरिकन भन्ने कुरा त केही छैन, मैले यो बडा मिठो लाग्यो चाहिँ नि विष्णुजीको एउटा कुरा कि त्यो सेक्सपियरको कुरालाई उद्धृत उहाँले गर्नुभयो। त्यसो गर्दा चाहिँ अन्तमा त मान्छे नै असल हुनुपर्ने रहेछ, प्रविधि मात्रै पर्याप्त होइन रहेछ भन्ने देखिन्छ। अब असल मान्छे छान्ने कसले, त्यो असल मान्छे पत्ता लगाउने के भन्ने एउटा, अब किनभने टेक्नोलोजीले मात्रै असल मान्छे त पत्ता लगाउन सक्दैन। त यो एउटा चाहिँ नि जिज्ञासा पूर्ण कुराहरू हो जस्तो मलाई लाग्छ। अब थुप्रै चुनौतीहरू छन्, अब यसका दुरुपयोगहरू छन् टेक्नोलोजीका। अब खास गरिकन हामीले मानव कल्याणका निम्ति यो लगाउन सक्यौँ भने, अब जस्तो हरिजीले इगालिटेरियन के अरे चाहिँ नि सोसाइटीका निम्ति यो युजफुल हुन सक्छ भन्नुभयो, राम्रो कुरा हो। किनभने चाहिँ नि यसलाई हामीले राम्रोसँग गर्न सक्यौँ भने साना साना कम आय भएका निर्धा मान्छेहरूले पनि यसको उपयोग गरेर चाहिँ नि सजिलो महसुस गर्न सक्छन्। अब यसका चुनौतीहरू पनि छन्, हामी सबैलाई थाहा छ। एउटा चाहिँ नि उत्तर कोरियाले बम बनाउँछ, एटोमिक बमहरू चाहिँ नि बनाइराखेको छ। त्यो चाहिँ के छ भन्दाखेरि विभिन्न देशका पैसाहरू ह्याक गरेर चाहिँ बनाएको छ भन्ने उसलाई आरोप लागेको छ। हामीले चाहिँ के छ भन्दाखेरि यो ट्रम्प र क्लिन्टनको चुनावमा पनि त्यसको दुरुपयोग भएको हामीले देख्यौँ। त्यसकारण चाहिँ नि यसका चाहिँ नि दुरुपयोग पक्ष मानव चाहिँ नि जातिका निम्ति चुनौती र थ्रेटेन पनि छ। त्यसका बावजुद पनि हामीले चाहिँ यसैसँग अगाडि बढ्नुपर्छ, किनभने टेक्नोलोजीले भन्दा बाहिर हामी जान पनि सकिँदैन भन्ने मलाई लाग्छ। अब विद्वान मित्रहरूको र प्रश्नकर्ताहरूको पनि बडो चाहिँ नि बोधगम्य चाहिँ नि विचारहरू हामीले सुन्न पायौँ। उहाँहरू सहभागी भएर एउटा चाहिँ नि उजागर विषयलाई अझ महत्त्वपूर्ण र उजागर
गरिदिनु भएका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र एउटा हामी यो केही साथीहरूले केही प्रयत्न गरिया हो यसलाई अझै परिष्कृत गरेर लाने हाम्रो उद्देश्य छ र उहाँहरूलाई स्वागत तथा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद शिव दाइ। ल यो सँगसँगै अब आज हामी यो कार्यक्रमलाई म समापन गर्ने पनि अनुमति चाहन्छु र आजको यो श्रृङ्खलामा जोडिनुभएका सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियो मैले त्यसमा यो अब यो यसले पनि फेरि टेक्नोलोजी हो, कति टाइम लिन्छ, भरेसम्म म यसलाई अपलोड गर्नेछु। यो कुराको जानकारी दिँदै हामी आउने श्रृङ्खलाहरूमा यसै गरी जोडिनेछौँ, यसै गरी यो संवादलाई अगाडि बढाउने, यसलाई नियमितता दिने हामी तयारीमा छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।